Sangye chedan soge chanam la jancho bardo dande kesu dagi jinso gebe sanam. Dola penjire sangye du boro sho sangye chedan soge chanam la jancho bardo dande kesu dagi jinso gebe sanam ge dola penjire sangye du boro sho sangye chedan soge chanam. jancho bardo dande kesu dagi jinso gebe sanam ge dola penjire sangye Ruborojo, Simjan Tumje, Dewa, Dan Devi, Gudan, Dembrojo, Dunganda, Dungangi, Gudan, Dawra Guroj. Dungamebe, Dewa, Dami, Dawra Gurjang, Yeri, Chadan, Dawra, Tangim, Nebra Gurj. Padenza, Lama, Rimboche, Dagi, Jura, Pemende, Jura, Kardin, Chimbo, Gone, Jessa. Kusun to Gengo, Sando, Sola, Saji, Puji, Jujin, Meto, Dam, Rira, Linshin, Gambadi, Sange, Shindo, Mindembro. Tokunamda Shindo Chobrajo, Guru Buddha Bodhisattva Sapari Vara Ratna Mandala Puja Mega Samandraspar Samoye Om Simjanam Ge Sampada Luye Chada Cheda Vara Chajan Toma Deba Shiki Korolo Korondu Su Sampurna Prani Grihitartha Kalyan था सम्मा सम्बुद्धि ज्ञान प्राप्त करने मनसाय के साथ में सदम देशना सुनिदिने होना विनम्र अनुरोध गर्दछु मायन सूत्र अलङ्कारको धम्म देशनामा र साधक साधिकाले बुद्धिसत्व ज्ञानमा रहेर अभ्यास कसरी गरिन्छ त भन्दाखेरि सबभन्दा पहिला बुझ्ने कुरा त हामीलाई समस्या कहाँबाट आइरहेको हुन्छ यो कुरा अलि बुझ्न जरुरी छ कतिपय समस्या त प्राकृतिक रूपमा आइरहेको हुन्छ त्यसलाई हामीले समाधान गर्न यदि सजिलो छैन त्यो त कर्मकै फल हो सहज स्वीकार्नै पर्यो भने अधिकांश समय चाहिँ समस्या चाहिँ मानवले निर्मित गरेको हुन्छ मान्छेले बनाएर आएको हुन्छ अधिकांश समय समस्याहरू चाहिँ मान्छेले नै बनाएर आइरहेको हुन्छ र त्यो मान्छेले बनाएको समस्या चाहिँ हामी मान्छेले नै समाधान गर्न सक्नुपर्छ र सकिन्छ पनि अनि मान्छेले समस्या कसरी बनाउँछ त भन्दाखेरि जब जब मानिसमा आसक्ति धेरै आउँछ जब मान्छेले आसक्ति धेरै गर्न थाल्छ अनि समस्या पैदा हुन्छ त्यसैले हामीले यो छोटो जीवनलाई सुखी जीवन बनाउनको निमित्त आसक्तिबाट मुक्त हुन नितान्त जरुरी छ त्यसमध्ये पनि धम्म साधना गर्नेहरूले त आसक्तिबाट मुक्त हुनलाई नितान्त जरुरी छ त्यसकारण भगवान मञ्जुश्रीले बताउनु भएको छ यदि तिमी यो जुनीमा मात्रै सीमित रहेर आसक्ति गर्दछौ भने तिमीलाई धम्म साधक साधिका भनिदैन रे यदि तिमी मा भव संसारप्रति आसक्ति छ भने निर्वाण प्राप्त हुन्न रे यदि तिमीमा आफ्नो हितलाई नै प्रभुत्व दिएर जोड दिन्छौ भने तिमीमा बुद्धिचित्त हुँदैन रे यदि तिमीमा निमित्त प्रतिको आसक्ति छ भने तिमीमा सम्यक दृष्टि हुँदैन रे त्यसकारण धम्म साधना गर्ने व्यक्तिहरूले 4 किसिमको आसक्तिबाट मुक्त हुन जरुरी छ अझै वज्रयानका साधक साधिकाहरू त 6 किसिमको आसक्तिबाट मुक्त हुनुपर्छ अघिको 4 माथि अझै 2 थपिएको छ त्यो के हो भन्दाखेरि
पहिला भोट पासमा थामल नाङसेन भने थामल नाङसेन यदि तिमीले सामान्य कुरा मानेर त्यसप्रति आसक्ति गर्छौ भने त्यो उचित छैन वज्रयानमा। यदि तिमीले विशिष्ट इष्ट देवताहरूकै भावना गरेर त्यसप्रति आसक्ति गर्छौ भने त्यो पनि उचित छैन अरे। त्यसकारण वज्रयानमा चाहिँ 6 किसिमको आसक्तिबाट मुक्त भएर साधना गर्नुपर्ने हुन्छ भने सूत्रयानमा चाहिँ 4 किसिमको आसक्तिबाट मुक्त भएर साधना गर्नुपर्ने हुन्छ। हामीले चाहिँ एकपल्ट बुद्धम शरणम गच्छामि साङ्ख्यलाई क्याप्सु छु भनेर ढोगे तापनि, केही पूजाहरू चढाए तापनि, केही मन्त्र वाचन गरे तापनि, समता विपස්සना ध्यान गरे तापनि, जुनसुकै अभ्यास गर्दाखेरि पनि 4 किसिमको आसक्तिबाट मुक्त भएर गरेको हुनुपर्छ। यो 4 किसिमको आसक्तिबाट जबसम्म मुक्त हुँदैन तबसम्म हामीले गरेको अभ्यासले बुद्ध भूमिसम्म पुर्याउन सक्दैन। त्यसैले यो 4 किसिमको आसक्तिबाट मुक्त हुन जरुरी छ। जुन कुरा अहिले महायान सूत्र अलङ्कारले पनि भन्दै आएको छ, किनकि यो जुनीमा मात्रै सीमित रहेर हामीले बस्यौँ भनेदेखि यो जुनी त एकदमै छोटो हो। यो जुनी त एकदमै छोटो हो। त्यसकारण हामी जे गर्छौँ यो जुनीको लागि मात्रै खुम्चिएर साङ्गुरो भएर हामीले काम गऱ्यौँ भनेदेखि त्यसको उपलब्धि पनि यो जुनीको लागि मात्रै हुनेछ। अनि अर्को जुनी कसरी हुन्छ त भन्दाखेरि अब जस्तो मैले भनिसकेँ, अर्को चोला कसरी हुन्छ भगवान बुद्धको सम्यक मार्गमा मरेपछि अर्को चोला कसरी हुन्छ भन्ने कुरा भनिसक्यौँ। कुनै पनि कुरा यहाँबाट सरेर जाने भन्दा कोही पनि छैन, सरेर जाने केही पनि छैन, तापनि अर्को चोला हुन्छ। यो कुरा नितान्त बुझ्न जरुरी छ। यो कुरा बुझ्नुको लागि तपाईँले प्रतित्य समुत्पादको नियम बुझ्नुपर्छ। तब मात्रै यो भएपछि त्यो हुन्छ, त्यो भएपछि त्यो हुन्छ भन्ने कुरा बुझिन्छ। यो नहुनु हो त त्यो हुँदैन, त्यो नहुनु हो त त्यो पनि हुँदैन भन्ने कुरा बुझिन्छ। त्यसरी बिउ रोपेपछि बिरुवा हुन्छ, बिरुवा भएपछि फल फल्छ। यदि बिउ नरोपेको हुँदो त बिरुवा नहुँदो हो, यदि बिरुवा नहुँदो हो त फल पनि नफल्दो हो भन्ने कुरा बुझ्नु पर्यो। तर यो लोकबाट सरेर अर्को लोकसम्म जाने के पनि छैन। फेरि सरेर जाने के पनि छैन, सरेर जाने भन्ने कुरा के पनि छैन। किनकि हरेक विषयवस्तुहरू जहाँ जहाँ छ त्यहीँ त्यहीँ अनित्य भएर नश्वर भएर त्यहीँ नै नष्ट भएर जान्छ, नष्ट भएर जान्छ। तापनि विशेष गरेर हाम्रो मन जो छ, यो मन पनि यहाँको मन त यहीँ नै नष्ट भएर जाने हो। तापनि नष्ट भएर जाने बेलामा त्यसले एउटा बिउ रोपेर जान्छ र शक्ति छोडेर जान्छ। त्यो बिउले बिल्कुलै अर्को चोलाको नयाँ मन पैदा गर्दछ, नयाँ जीवन पैदा गर्दछ। त्यस्तो किसिमले चाहिँ भगवानको सम्यक मार्गमा अर्को चोलालाई स्वीकारेको छ। तर जस्तो कुनै एउटा मान्छे मरेर फुत्ता आत्मा निसेर अर्को चोलामा सर्ने भन्ने कुरा चाहिँ भगवानको सम्यक मार्गमा त्यस्तो कुराहरू छैनन्। त्यस्तो आत्मा सर्न पनि सक्दैन। कसरी सर्न सक्छ? किनकि त्यो त अविनाशी, नित्य, शाश्वत, नबदलिने स्वभावको त्यस्तो चिज वस्तु सर्छ कसरी? यदि त्यो सरिहाल्यो भने त्यो त अनित्य हुनुपर्छ। सर्नको लागि त त्यहाँ त बदलिनुपर्छ, होइन? त्यसो भएकोले त्यस्तो हजुर हाम्रो अविनाशी आत्मा भन्ने सर्ने कुरै हुँदैन। एउटा चोलाबाट अर्को चोलामा सर्ने भन्ने हुँदैन थियो। त्यस कारण भगवानको सम्यक मार्गमा सर्ने भन्ने चिज केही पनि छैन। सर्छ त मात्र के सर्छ? एउटा काम चलाउको हिसाबले मात्रै सर्ने। यो टेबल त्यहाँ सार न, त्यो भाँडो त्यहाँ सार न भन्ने एउटा काम चलाउको हिसाबको लागि मात्रै यो यताकता प्रयोग गरेको देखिन्छ। तर अलि अगाडि गएर हेर्ने भने हो भने हरेक चिज जहाँ छ त्यहीँ नष्ट हुँदै त्यहीँ पैदा हुँदै, त्यहीँ नष्ट हुँदै त्यहाँ पैदा हुँदै, त्यहीँ नष्ट हुँदै त्यहीँ उत्पन्न हुँदै गइरहेको हुन्छ, होइन?
एउटा मान्छेले आँप खायो, आँपको कोया जमिनमा रोप्यो, फेरि त्यहाँ मलजल बन्यो, त्यहाँबाट अर्को आँपको बिरुवा रोप्यो, यसो गरेर है नयाँ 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 उत्पन्न हुँदै गइरहेको छ। पहिलाको त्यहाँ सरेको होइन, पहिलाको त्यहाँ सरेको होइन, नयाँ नयाँ उत्पत्ति भएको। पहिलाको टोटल्ली विनाश भइसकेपछि बिल्कुलै नयाँ पैदा भएको देखिन्छ त्यहाँ, होइन? तसर्थ अनि पहिलाको नष्ट भएर बिल्कुल नयाँ पैदा गर्ने को त यो? कसले गरायो? कसले गराउँछ यो भन्ने प्रश्न त आयो। यो प्रश्नको उत्तरमा भगवानको एउटै उत्तर छ, त्यो त्यहाँले प्रत्यक्ष सम्बन्धको नियमबाट पैदा हुन्छ। यो त्यो प्रत्यक्ष सम्बन्धको नियम भने के हो? जब त्यहाँ पैदा हुनुको लागि, जन्मनुको लागि अथवा उत्पन्न गर्नुको लागि आवश्यक पर्ने सबै चिज पुरा भयो, सबै चिज पुरा भएर पनि अनि त्यहाँ त्यो पैदा भएरै छोड्छ। त्यो कसरी पैदा हुन्छ? प्रत्यक्ष सम्बन्धको नियमबाट पैदा हुन्छ। त्यसलाई भनिन्छ प्रत्यक्ष सम्बन्धको नियम। र यो प्रत्यक्ष सम्बन्धको नियम जबसम्म हुन्न फेरि त्यही कुरा आउँछ है, ईश्वरले पैदा गर्यो, भगवानले पैदा गर्यो, शक्तिले पैदा गर्यो, यस्ता कुराहरू त्यहाँ लागू हुन्छन्। तर जब तपाईँले यो प्रत्यक्ष सम्बन्धको नियमबाट पैदा हुन्छ भन्ने कुरा जान्नुहुन्छ, तब ती मान्यताहरू धुजा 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 भएर जान्छन्। त्यसको आरे टिक्दैन, टिक्दैन। त्यसर्थ जे पनि पैदा भएको रहेछ, चाहे दुःख होस्, चाहे सुख होस्, चाहे भौतिक चिज होस्, चाहे मानसिक तत्त्व होस्, हरेक कुरा विषय वस्तु जब पैदा हुन्छ, विनाश हुन्छ, सबै प्रत्यक्ष सम्बन्धको नियमबाट नै यी घटनाहरू घटिरहेका हुन्छन्। भगवानको सम्यक मार्गमा चाहिँ यसरी बताएको छ। जब जब हाम्रो मनमा राम्रो राम्रो छाप पर्दै जान्छ, मनको चाहिँ बाहिर दृश्य पनि शुद्ध शुद्ध राम्रो राम्रो हुँदै जान्छ। अन्तिममा सारा विश्व ब्रह्माण्ड नै शुद्ध भएपछि ऊ बुद्ध भइसकेको हुन्छ। भने के सम्मासम बुद्ध भइसकेपछि उसले उसको आफ्नो तर्फको हेराइबाट कुनै पनि अशुद्धता उसले पाउँदैन। त्यस्तो अवस्थामा पुग्छ सम्मासम बुद्धिज्ञान, बुद्धत्व प्राप्त गर्नु भनेको। तसर्थ भविष्यमा त्यो बुद्धत्व प्राप्त गर्न त छँदैछ। अहिले अभ्यास गर्दाखेरि पनि मनको सुख, शारीरिक सुख, मनको सन्तुष्ट, सहनशीलता, कस्तो आरामको बाटो छ। सुगत अरे भगवान चाहिँ एकदमै दुःख पीडा गरेर बुद्ध भएको होइन, आरामको सुखकै बाटोबाट अभ्यास गरेर सुखमै पुग्नु भएकोले अनि भगवानको नाम पनि सुगत रे देवर शेर्पा भनेर राखिएको छ। तसर्थ भगवानको सम्यक मार्गमा एकदमै आरामदायक छ। यो जीवनमा पनि सुख, मर्ने बेला पनि सुख, अर्को चलामा त झनै सुख, झन्झन मन शुद्ध हुँदै जान्छ, चिन्ता कम हुँदै जान्छ। जस्तो सुकै परिस्थिति आउँदाखेरि पनि उसले सच्चाइको बारेमा जान्दछ, त्यसलाई सहज स्वीकार्न सक्ने क्षमता प्राप्त भएको हुन्छ। उसले यो जान्दछ, यो संसारमा आइसकेपछि 100% सुख भन्ने कुरा हुँदैन भन्ने कुरा उसले जानिसकेको हुन्छ। किनकि हामीले सियोमा, हामीले अहिले हाम्रो पैताला सियोमा टिकेका छौँ। संसार भनेको सियो जस्तै हो। सियोमा पैताला टिकिसकेपछि त्यहाँ सन्चो हुँदैन भन्ने कुरा उसले पहिल्यै जान्दछ, थाहा पाइसकेको हुन्छ। त्यसरी यहाँको हरेक परिस्थिति, हरेक समस्याहरूलाई उसले सजिलैसँग झेल्न सक्छ। त्यसो भएको रे अब यहाँ आयो मनको सन्तुष्टता नभड्केर कायम राख्न हामी कसरी सक्छौँ? यो चाहिँ भगवानको सम्यक मार्गले बताएको हुन्छ। जब जब हाम्रो मन खुसी भएर सन्तुष्ट भएर रहिरहन्छ, तब तब हाम्रो मनमा विकार आउँदैन, नराम्रो राग रिस मोहहरू जाग्न पाउँदैन, मन व्याकुल हुँदैन, होइन? त्यसरी आफ्नो मनलाई चाहिँ हरदम, हर क्षण, हर हमेसा सुख खुसी यो भएर राख्न सक्नु पर्यो। खुसी भनेको मोज मस्तीको मजा, त्यो खुसी होइन। यस्तो खुसी कि जुन खुसीले चाहिँ तपाईँको मनमा विकार पैदा नगरोस्, राग रिस मोह लोभ लालच ईर्ष्या डाहाहरू पैदा नगरोस्। त्यस्तो खुसीमा हामी कायम रहन सक्नु पर्यो। त्यस्तो लाइफको लाइफ हो त, त्यस्तो जीवनको जीवन हो त, होइन? यस्तो छैन घरमा सबै चिज भएर पनि मनमा टेन्सन, चिन्ता, जहिले पनि चिन्ता, घरमा झै झगडा, यस्तो भएपछि त अनि के भयो त? अनि त्यहाँबाट मान्छेको चोला पाएको के फरक पर्यो त? एउटा पशु बरु पशुको चोला चाहिँ सुखी हुन्छ होला। यति
घटिया काम त गर्दैन पशुहरूले, होइन? त्यसो भएकोले हामी जहिले पनि खुसी हुन जरुरी छ, जहिले पनि खुसी हुन जरुरी छ। मनलाई सन्तुष्टमा कायम राख्न जरुरी छ, होइन? किनकि जब मनको सन्तुष्टता भड्किन्छ त्यहाँ अविश्वास पैदा हुन्छ, जब अविश्वास पैदा भयो त्यहाँ घृणा पैदा हुन्छ, जब घृणा पैदा भयो त्यहाँबाट फेरि रिस पैदा हुन्छ, रिस पैदा भएपछि सारा काम गरेर जान्छ त्यसले, त्यो काम गरेको तपाईँ पापै पाप हुन्छ, त्यो पापको छाप मनमा परिरहन्छ क्यारे, अनि अर्को चरणमा फेरि त्यसले नराम्रो किसिमले चाहिँ उसले चाहिँ परिणाम दिन्छ। त्यसो भएकोले हामीले हरदम हमेसा मनको सन्तुष्टतालाई कायम राख्न सक्नु पर्यो। यसको लागि भगवानले सम्यक मार्गमा यो जुनीमा आसक्ति छौ भने तिमीलाई धर्मात्मा भनिँदैन, त्यसैले यो जुनीको मात्रै खुम्चेर यो जुनीलाई मात्रै महत्त्व दिएर यो जुनी भए पिहाल्छ नि, यति यही रहेछ नि, यहीँ मोज मस्ती गरौँ, यति सके त्यो मोज मस्ती पाउनलाई जे गरे पनि हुन्छ भनेर नहुने चिज गरेर बस्न थालिसकेपछि अनि समस्या पैदा हुन्छ। त्यसैले हामीले विशेष गरेर धम्म साधना गर्ने व्यक्तिहरूले अनि यो जुनीको आसक्ति चाहिँ छोड्नै पर्छ। यो जुनीको आसक्ति छोडेर अनि भाव संसारप्रतिको आसक्ति पनि छोड्नुपर्छ। भाव संसारप्रतिको आसक्ति हुन त भाव संसारको केही यस्ता स्थानहरू पनि छन् जहाँ केही मोज मस्ती सुख सुविधा भएका जन्महरू पनि छन्, नभएका होइन, तर भएर के गर्नु त, भएर के नै गर्नु त, त्यो सार छैन, सार छैन। एकजना सिद्ध मिलाले पनि भन्नुभएको छ, बाउ भएको बेलामा छोरा भेट्न आएन, छोरा भएको बेलामा छोराले बाउ भेट्न आएको बेलामा बाउ रहेन, बाउले छोरा भेट्न आओस् भनेको बेलामा छोरा आएन। तर जब बाउ छोरा दुवै भेटियो त्यसको के नि सार रह्यो, हेर्नुहोस् त। छोरा भेट्न आयो हुन्थ्यो भनेर बाउले कति आशा गर्यो, अनि पछि छोरा भेट्न आयो, बाउ त मरिसकेको थियो, छोराले बाउ भेट्न पाएन, बाउले छोरा भेट्न पाएन। यदि बाउलाई पनि छोरा भेट्न मन लाग्यो, छोरोलाई पनि बाउ भेट्न मन लाग्यो, र भेट्न आयो, बाउलाई जीवितै भेटायो, त्यसको सार के त? भेटेपछि के भयो त? किन भेट्यो त? छुट्नको लागि भेट्यो। फेरि भेटे टाँसाटाँसी गरेर त्यहाँ कोनी बस्छ र? छुट्नुको लागि भेटेको हो भन्दाखेरि भेटेर सार के भयो त? भेटेको सार त केही देखिँदैन त्यहाँ। त्यसकारण यो भव संसारको चाहिँ जति पनि हामीले चाहिँ एउटा चाहिँ खुसियाली सुखी एउटा चाहिँ भन्छौँ नि, एउटा जुन कुरो प्राप्त गर्नलाई हामीले हरदम जीवन समर्पित भएर त्यसतर्फ खर्चिरहेका हुन्छौँ नि, त्यो प्राप्त हुन त एकदम गाह्रो छ। यता कता कोही कसैले केही प्राप्त भइहाल्यो भने पनि त्यसको सार के त? टोटली एसेन्सलेस, सार चाहिँ निस्सारै छ। जब त्यो प्राप्त हुन्छ त्यो छुट्न थालिहाल्छ। तसर्थ सार भएको कुरो चाहिँ सद्धम्म साधनाबाट प्राप्त हुन्छ। सद्धम्म साधनालाई सही ढङ्गसँग गर्न सक्यो भने त्यहाँबाट प्राप्त हुने उपलब्धि चाहिँ त्यसलाई चाहिँ सार भनिन्छ। त्यसमा सार छ, त्यसमा घिउ छ, त्यसमा गुदी छ, त्यो हो। अरू कुरोहरूमा छ जस्तो मात्रै हो, छवाला छ जस्तो मात्रै हो। अरू कुरो भनेको केराको रुख जस्तै हो, केराको बोट जस्तै हो रे। केराको बोटको टुप्पोको भाग पनि काटिदिउँ, फेदको भाग पनि काटिदिउँ, बिचको जुन गिड छ, मुढाको भाग छ, त्यहाँ केही छ जस्तो हामीलाई लाग्छ, भान पनि हुन्छ। के छ त नि यसको सार गुदी के छ त नि भनेर यस्तो त्यसो पत्र निकाल्दै हेर्दाखेरि अन्तिममा गएपछि केही पनि छैन। त्यो हो संसारिक ह्याप्पिनेस भने, त्यो हो। त्यसकारण यो कुरालाई साधक साधिकाले पहिल्यै जान्नुपर्छ, थाहा पाउनुपर्छ। थाहा पाएर हामीले प्रयोग गर्ने हरेक चिजबिजहरूप्रति आसक्ति छोड्नुपर्छ। चाहे त्यो चिया खाने कप नै किन नहोस्, चाहे हातमा लागेको औँठी नै किन नहोस्, होइन, चाहे आफूले प्रयोग गर्ने कम्प्युटर, ल्यापटप, मोबाइल अथवा जे छ, हरेक कुराहरूमा जबसम्म तपाईँले आसक्ति गर्नुहुन्छ समस्या आइ नै रहन्छ। समस्याले तपाईँलाई तडपाइ नै रहन्छ। जुन दिन तपाईँले त्यसप्रति आसक्ति छोड्नुभयो समस्या आउँदैन, समस्या छोडी जान्छ।
समस्या भाग्दै जान्छ। यो प्रकृतिको नियम हो, यो स्पष्टै छ। चाहे तपाईँले धर्म मान्नुहोस् चाहे नमान्नुहोस्, त्यो कुरो होइन। वास्तविक कुरो चाहिँ त्यो हो कि आसक्ति गरेर पक्रियो भने त्यहाँ समस्या छ, आसक्ति नगरिकन यसरी राख्यो भने त्यहाँ समस्या छैन भन्ने कुरा स्पष्ट छ। त्यसकारण अहिले जुन हाम्रो चाहिँ अब महामारी रोग भयोदेखि लिएर अब बाढी पहिरो अब यस विभिन्न अब के भन्छ यो प्राकृतिक प्रकोपहरू छन्, त्यो त अब हामीले समाधान गर्ने कुरो आएन। त्यो त हामी सबै मिलेर गरेको कर्मको फल नै भयो। त्यो त भोगेर नै छोड्नुपर्ने हुन्छ, भोग्नै पर्ने हुन्छ। ती बाहेक अन्य अहिले हामीलाई आइपरेको जुन चिन्तादेखि लिएर विभिन्न यो त म्यानम्याड मान्छेले बनाएको हो, यो त मान्छेले बनाएको हो। यदि यो समस्या मान्छेले बनाएको हो भने समाधान पनि मान्छेले गर्नुपर्छ, गर्नु पनि सकिन्छ। त्यसको लागि आसक्ति छोड्नु पर्यो। आसक्ति होइन, धेरै खायो भने सक्खर पनि तितो हुन्छ भन्ने एउटा घटना जस्तै हरेक कुराको अतिमा जानु भएन। अतिमा गएपछि समस्या आउँछ। हरेक कुराको ब्यालेन्स मिलाउनु पर्यो होइन, ठिक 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 ढङ्गले प्रयोग गर्न सक्नु पर्यो। अनि आसक्ति हट्दै जान्छ। आसक्ति हटेपछि चिन्ता हट्छ, समस्या हट्छ, कुरो जस्तो हो। हस् त यति भन्दै अनि मैले अतिरिक्त रूपमा अलिकति आसक्ति त्याग्नुपर्छ भन्ने कुरा मैले यहाँ बताएँ। अब हामी मूल विषयमा जाउँ। महायान सूत्र अलङ्कारको धम्मदेशनामा हामीले थोरै थोरै मात्रै गर्ने गरेका छौँ। र हिजो हामीले मैत्री भावना, करुणा भावना, मुदिता भावना, उपेक्षा भावना गरेपछि के कस्ता फलहरू पाइन्छन् त, हामीले के नाफा पाउन सक्छौँ त्यसबाट, त्यो भावना त्यो अभ्यास गरे बापत हामीले के पाउँछौँ त भन्ने बारेमा हिजो हामीले केही कुराहरू चर्चा गऱ्यौँ होइन। त्यसर्थ अब यसपछि आजको विषय चाहिँ हिजो हामीले यो पनि भन्यौँ कि मैत्री करुणाको अभ्यासबाट चाहिँ व्यापाद भनेको नेसेम भनेको चाहिँ अरूलाई कसरी घात पुर्याउँ भनेर सोच्ने त्यस्ता चाहिँ नकारात्मक विचारहरू हुन्छन्। त्यसलाई एउटा हिंसात्मक सोच बनाउनु, त्यसलाई व्यापाद भनिन्छ। अनि त्यसबाट चाहिँ प्रतिविहिंसा अनि हिंसा पैदा हुन्छ होइन। त्यस्ता कुराहरू चाहिँ बिस्तारै यो मैत्री करुणाको अभ्यास गरेर हटाउन सकिन्छ अरे होइन। त्यसो भएकोले यो घात निम्त्याउने सोच, हिंसा निम्त्याउने सोच, जब तपाईँले अरूलाई हिंसा गर्नुहुन्छ नि, सबभन्दा पहिला तपाईँले आफूलाई हिंसा गरेको हुनेछ। आफूलाई हिंसा नगरिकन अरूलाई हिंसा गर्न सक्दैन। आफूलाई हिंसा भनेको केलाई भन्छ? सन्तुष्ट मनलाई भड्काउनु, हाम्रो सन्तुष्ट मनलाई जीवित रहन नदिनु। सन्तुष्ट मन त चित्तलाई नभड्काइकनै अनि अर्कोलाई हिंसा गर्न सकिँदैन हामीले। त्यसकारण सबभन्दा पहिला आफ्नो यो हिंसा हुन्छ, आफ्नो भित्र हिंसा भइरहेको हुन्छ कि तपाईँले सन्तुष्ट रहेको मनलाई भड्काउनुहुन्छ, सन्तुष्ट रहेको सोच विचारलाई तलमाथि पारिदिन्छ, मनमा व्याकुल पैदा गरिन्छ। पहिला आफ्नो त्यस्तो एक किसिमले आफूलाई हानि पुर्याएपछि अनि तपाईँले बाहिर अरूलाई हानि पुर्याउँछ हो त्यो। त्यसकारण हामीले त हामीलाई रिस आयो, अरूलाई पिटेँ, अरूलाई मैले यो गरेँ, अरूलाई गोदिएँ, म जितेँ भनेर हामी भनौँला, वास्तवमा त्यो हारेको हुनेछ। पहिला ऊ आफू नहारिकन अरूलाई हराउन सक्दैन उसले। त्यस्तो भएकोले यो राग रिस मोहहरू आएपछि पहिला हामीलाई नै खत्तम पार्छ, अनि त्यसले अरूलाई खत्तम पार्ने हो। यो कुरा हामीले पहिल्यै जान्नुपर्छ। यसरी बुझेर यसको चाहिँ जुन राग रिस प्रतिविहिंसाको घाटालाई बुझेर अनि हामीले त्यसलाई त्याग्नको लागि मैत्री अभ्यास, करुणा अभ्यास गर्नु पनि हुन्छ। तसर्थ र शील पनि दुशील हुन पुग्छ। यस्ता घटनाहरूबाट आफूले पालन गरेको शील पनि दुशील हुन पुग्छ होइन। यस्ता घटनाहरू बेहोर्नु पनि हुन्छ आदि आदि। र यदि यसरी गरेको पापलाई हामीले बेलैमा
काट्न सकेनौँ भनेदेखि, यो पापलाई प्रायश्चित गर्न सकेनौँ भनेदेखि फेरि यसले अर्को चलामा चाहिँ नराम्रो दर्दनाक घटना निम्त्याउनेछ। त्यसैले हामीले हरेक दिन पाप काट्न पनि उत्तिकै जरुरी छ। पाप काट्ने थुप्रै कुराहरू छन्, त्यसमा अहिले सूत्रमा त सबभन्दा राम्रो पाप काट्ने सूत्र चाहिँ त्रिस्कन्ध सूत्र भनिन्छ। तिनीहरूले दोमङभित्र पनि छ र अहिले त त्यो नेपाली भाषामा पनि आइसकेको छ। त्यहाँ 35वटा भगवान बुद्धको नामहरू उच्चारण गरेर अनि पाप काट्ने भन्ने हुन्छ हो त्यो। तसर्थ यी कुराहरूलाई बुझेर अनि हामीले चाहिँ जहिले पनि पापसँग सुत्नु हुँदैन, पापलाई साथमा राखेर हिँड्नु हुँदैन, पापलाई सँगसँगै लिएर केही गर्नु हुँदैन। त्यसो भएकोले पापलाई काट्नुपर्छ, पापलाई हटाउनुपर्छ, त्यो नितान्त जरुरी छ। एवं प्रकारले अनि यसरी मैत्री करुणाको अभ्यास गरे बापत आफ्नो पनि हित हुन्छ, अरूको पनि हित हुन्छ। आफ्नो हित किन हुन्छ? आफ्नो मन सन्तुष्टमा कायम रहन सकिन्छ। त्यसैले आफ्नो हित त स्वतः भइहाल्यो। तपाईँले अरूको हित गर्नुभन्दा पहिला आफ्नो हित गरेको हुनुपर्छ, आफ्नो हित भएको हुनुपर्छ, तब मात्र अरूलाई हित गर्न सकिन्छ हैन। अरूलाई नरिसाऊ भन्नाले पहिला तपाईँ आफू नरिसाएको हुनु पर्यो नि। आफू रिसाएर मुरिएर त्यो त नरिसा अरूलाई भनेर हुन्छ? त्यो हुँदैन नि त। पहिला आफू नरिसाएको हुनु पर्यो अनि अरूलाई नरिसा भन्नु पर्यो। त्यो सबभन्दा पहिला आफ्नो हित गरेको हुनु पर्यो अनि उसले अरूको पनि हित गर्छ। कुरो त्यस्तो हो। तसर्थ एवं प्रकारले माथि बताएअनुसार मैत्री करुणा मुदिता जस्ता महान अभ्यासहरू साधनाहरूलाई राम्रोसँग साधना गर्न सक्यो भनेदेखि हैन, यस्तो चाहिँ राम्रो फलहरू प्राप्त हुन्छ, मन सन्तुष्ट हुन्छ, मनमा घृणा पैदा हुँदैन आदि। यो जुनी राम्रो भयो भने अर्को जुनी त राम्रो भइहाल्छ। अर्को जुनीमा राम्रो हुनलाई राम्रो चाहिँ यो जुनीबारे सुरु भइसकेको हुनुपर्छ। बुझ्नुभयो नि के? अर्को जुनी राम्रो हुनलाई यो जुनीबारे राम्रो प्रारम्भ भएको हुनुपर्छ। यदि यो जुनीमा सुरु गरेन भने अर्को जुनीमा त्यो सम्भवै छैन। पाइला त यहाँबाट चाल्नु पर्यो नि हैन। त्यसो भएकोले हामीले गरेको सद्धम्मको फल पाउने सुरुवात चाहिँ यहीँबाटै हुन्छ हैन। अनि त्यसको पुरा चाहिँ अब कतिपय फल यही जुनीमा नै पुरा हुनसक्छ, कतिपय फल अर्को जुनीमा पुरा हुनसक्छ, कतिपय फल अरू चलासम्म पनि पुगेर पुरा हुनसक्छ। यसरी बुझौँ हैन। अब यसपछि अब मैत्री करुणा मुदिता सबैलाई अनुकम्पा नि भनिन्छ। यसलाई अनुकम्पा नि भनिन्छ हैन। त्यो भएकोले अब यसपछि अहिले हामी अलिकति यो करुणाको बारेमा कुरा गर्नेछौँ। अहिलेसम्म मैत्रीको कुरा गऱ्यौँ, करुणाको बारेमा कुरा गर्दाखेरि करुणा हैन, करुणा गर्दाखेरि केलाई हेरेर करुणा गर्नुपर्ने हो, करुणा गरे बापत कस्तो किसिमको फल हामीलाई प्राप्त हुन्छ, करुणा गर्ने कार्य के कस्तो हुन्छ, यसको भेद कतिवटा हुन्छ, यसको महानता कस्तो हुन्छ हैन। यो करुणालाई अपनाउनु पर्ने कुराहरू। अनि करुणा उत्पत्ति गर्ने केबाट करुणा उत्पत्ति हुन्छ भन्ने कुरा चाहिँ 10 बुन्दालाई लिएर हामीले करुणाको अभ्यास गर्न सकिन्छ। 10 बुन्दाहरू प्रस्तुत भएको छ मायन सूत्र अलङ्कारमा हैन। त्यसमध्ये यसको भेद भनौँ न, भेद कसलाई करुणा गर्ने रे? ज्वलन भएकोलाई करुणा गर्नुपर्छ अरे सबभन्दा पहिला। ज्वलन हैन, ज्वलन भनेको काम आसक्तिले चाहिँ आगो बलेको, अत्याधिक काम आसक्तिले ज्वलन भएको, लोभ लालच रिसहरूले चाहिँ ग्रस्त भएको, ज्वलन भएको। तपाईले मन नपर्ने साथीले, तपाईले मन नपर्ने मान्छेले सुख पाएको तपाईले देख्नुभयो भने तपाईलाई ज्वलन हुन्छ हुँदैन? हो, त्यो ज्वलन भने त्यो हो। पुरा आगो बल्छ, मनमा मुटुमा आगो बल्छ।
त्यसले पनि सुख पाएर हुन्छ, त्यसले त दुःख नै पाइरहनु पर्छ नि, किन सुख पायो भनेर चाहिँ ज्वलन हुन्छ। हो त्यस्तो ज्वलन हुने मान्छेलाई सबभन्दा पहिला करुणा गर्नुपर्छ अरे, ज्वलन हुने मान्छेलाई पहिला करुणा गर्नुपर्छ। या त शत्रुको वशमा परेको होइन, शत्रुको वशमा परेको रे, शत्रुको वशमा परेको भने के हो त भन्दाखेरि शत्रुको अधीनमा परेको, त्यसलाई पनि करुणा गर्नुपर्छ। त्यो को भन अब तपाईँलाई धर्म गर्ने मन लाग्यो, साधना गर्ने मन लाग्यो, लौ न मानव चोला गाह्रो रहेछ, यो जुनीको लागि मात्रै काम गरेर त भएन, अलिकति अभ्यास पनि गर्नु पर्यो भनेर तपाईँलाई जब त्यो मनमा आयो अभ्यास गर्न सुरु गर्यो, तर त्यहाँ विभिन्न कारणले त्यहाँ बिथुलियो, त्यहाँ विघ्न बाधा आयो भने त्यो शत्रुको वशमा परेको रे। शत्रु भन्दैमा तँलाई मार्छु भनेर होइन खुकुरे उजाएर आउनु पर्यो भन्ने छैन। जब तपाईँ सद्धम्म साधना गर्नुहुन्छ तब त्यहाँ विघ्न बाधाले चाहिँ तपाईँलाई आक्रमण गर्छ, त्यसलाई भनिन्छ शत्रुको अधीनमा परेको। यसरी धम्म गर्न चाहेर पनि धम्म सही ढङ्गसँग गर्न नसकिरहेको व्यक्तिहरूलाई पनि करुणा गर्नुपर्ने हुन्छ अरे होइन। त्यस्तै दुःखले पीडित भएको व्यक्तिलाई पनि करुणा गर्नुपर्छ। दुःखले पीडित हरदम हर हमेसा हर क्षण दुःखले पीडित हुनुपर्ने चोला लिएका पनि छन् नि, नर्गको चोला, प्रेतलोकको चोला, पशुलोकको चोला। यी चोलाहरू चाहिँ दहनीय हुन्छन्, धेरै गाह्रो हुन्छ होइन। उनीहरूले दुःख मात्रै भोगेको देखिन्छ, उनीहरूको जीवनमा सुख भनेको एकदमै गाह्रो हुन्छ। हुन त हाम्रो केही पाल्तु जनावरहरू कुकुरहरू अलिकति मान्छेले माया गरेर पालेको देखिन्छ, तर पनि मान्छे अहिले स्वार्थको लागि उसको पुच्छरै काटेर पालिदिन्छन्, कसैले उसको कानै काटेर पालिदिन्छन्। यस्तो पनि छ फेरि स्वार्थको लागि, हेर्दाखेरि त माया गरे जस्तो देखिन्छ त, तर उसलाई ठुलो चोट पुर्याइरहेको हुन्छ। त्यसकारण दुःखले पीडित यो भूमि दुईवटा छ, भूमि यसलाई सापा भनिन्छ, भूमि होइन, कर्म भूमि विपाक भूमि रे, लेखी सापा त नामिके सापा। अब कर्म गरेर फल दिन सक्ने, कर्म गर्न सक्ने खालको भूमि एउटा हुन्छ। अर्को भूमि चाहिँ कर्म गरेर पनि फल पाउन नसक्ने भूमि हुन्छन्। अब कर्म गरेर फल पाउने भूमि चाहिँ यो जम्बुद्वीप हो। अहिले हामी जहाँ छौँ यो जम्बुद्वीपलाई चाहिँ कर्म गरेर कर्मलाई बदल्न पनि सकिन्छ, कर्म सही ढङ्गसँग गरेर यसको फल पकाउन पनि सकिन्छ। त्यो भएकोले यसलाई भनिन्छ लेखी सापा, कर्म थलो हो यो। त्यसैले जति पनि बुद्धहरू आउनुहुन्छ अधिकांश बुद्धहरू यहीँ आउने हो, किनकि यहाँ कर्म गराउन सकिन्छ, व्यक्तिलाई रूपान्तरित गर्न सकिन्छ होइन। त्यसैले बुद्धहरू पनि आउने यही जम्बुद्वीपमै हो। तसर्थ यो चाहिँ कर्म थलो भयो। अर्को विपाक भूमि भने, विपाक भनेको पहिला गरेको कर्मको फल मात्रै भोगेर बस्ने, नयाँ कर्म गरेर नयाँ फल पाउन नसक्ने, त्यो भूमि चाहिँ स्वर्गलोक भयो, नर्गलोक भयो, प्रेतलोक भयो, पशुलोक भयो। यी भूमिहरू चाहिँ पहिला गरेको, अब स्वर्गलोक हो भने पहिला गरेको पुण्यको फल मात्रै भोगेर बस्ने हो, त्यहाँ नयाँ कर्म सृजना गरेर विकास गर्ने त्यो हुँदैन, त्यो उनीहरूले गर्नै सक्दैन होइन। पहिला गरेको कर्मको फल मात्रै मोज मस्ती गरेर बस्यो, जुन दिन त्यो कर्मको काम सकियो अनि ठुलो वज्रपात हुन्छ, ऊ पतन भएर तल खस्नुपर्छ होइन। फेरि नर्ग प्रेत पशुलोक पनि त्यस्तै हो। उसले आफूले पहिला जुन गरेको पाप कर्मको फल भोगेर नटुङ्ग्यो जेसम्म त्यहाँ उसले नयाँ कर्म गर्ने भन्ने हुँदैन, त्यहाँ उसले त्यहाँ त्यसो गरेर कर्म बदल्ने भन्ने कुरो हुँदैन, किनकि उसको मन स्थिरता हुँदैन। जबसम्म मन स्थिरता हुँदैन, जबसम्म कर्म गर्दाखेरि निर्धक्क भएर गरिँदैन, तबसम्म त्यो कर्म चाहिँ फल दिने खालको अलि हुँदैन। त्यसैले यो जम्बुद्वीप मात्रै यस्तो ठाउँ हो जहाँ कर्म गरेर कर्मलाई बदल्न सकिन्छ, कर्मलाई जोड तोडको साथ गर्न सकिन्छ, त्यस्तो खालको ठाउँ हो यो। त्यसकारण अहिले हामी चाहिँ कर्मथलोमा हाम्रो जन्म भएको छ। जम्बुद्वीपमा हामीले पाप गऱ्यो भने पापको फल पनि पाक्छ, पुण्य गऱ्यो भने पुण्यको फल पनि पाक्छ। त्यसैले यसले भनिन्छ कर्मथलो रे होइन, लेखी सापा हो त्यो भयो। त्यो भएकोले अब नर्ग प्रेत पशुका प्राणीले म मर्छु भनेर चाहे पनि उनीहरूले मर्न सक्दैन,
जबसम्म उसले गरेको कर्मको फल उसले भोगेर सक्दैन तबसम्म त्यहाँ मर्नेवाला छैन, होइन? त्यस्तो किसिमले त्यो चाहिँ त्यो दुःखले पीडित अन्तिम मर्दाखेरि पनि दुःखले पीडित भएर मर्नुपर्ने हुन्छ। त्यसैले तिनीहरूलाई पनि एकदमै करुणा गर्नुपर्छ। त्यसपछि अन्धकारले ढाकेकालाई पनि करुणा गर्नुपर्छ, होइन? जस्तै दुर्गतिका प्राणीलाई करुणा गर्नु पऱ्यो, त्यसै अन्धकारले ढाकिएकाहरूलाई पनि करुणा गर्नु रे। अन्धकार पछाडि पनि अन्धकार, अगाडि पनि अन्धकार। पहिला जुनमा दुष्ट कर्म गरेर त्यो बानी बच्चादेखि बस्यो, अरूले नसिकाइँदाखेरि पनि दुष्ट कर्म गर्ने बानी बस्दै आयो। अब ठुलो भएपछि पनि त्यही कर्म गर्यो, त्यही पाप कर्म गर्यो। त्यस्ता व्यक्तिहरूलाई चाहिँ अन्धकारले ढाकेको भनिन्छ। बुझ्नु भने के हो? त्यस्ता व्यक्तिहरूलाई पनि करुणा गर्नुपर्छ भनेको छ। जो उसले जीवनमा अपराध मात्रै गर्न जान्छ, अरू केही जान्दैन। अपराध बाहेक त्यसले केही पनि गर्दैन। अगाडि पनि अपराध, पहिला जुनी पनि अपराध गरेर आएको थियो, यो जुनीमा पनि उसले चाहिँ आफूलाई सुधार्न सकेन भनेदेखि अपराधै अपराध भएर जान्छ। फेरि त्यो अपराधले नयाँ कर्मको छाप मनमा राख्दै जान्छ। फेरि अर्को तलामा त्यही घटना दोहोरिँदै आउँछ। त्यसरी अपराध गर्ने मान्छे भए तापनि चोला त मान्छेको हो त नि, चोला त मान्छेको हो, होइन? चोला मानव भए तापनि कर्म दानवको भयो। त त्यस्ताहरूले पनि करुणा गर्नुपर्छ अरे। अनि अर्को चाहिँ कठिन बाटोमा लागेका भनिन्छ। कठिन बाटोमा लागेकालाई पनि करुणा गर्नुपर्छ। कठिन भयो, यो एकदम बुझ्नुपर्ने कुरो छ। कठिन बाटोमा लागेको को भन्दाखेरि त अब यस्तो बुझौँ, भगवानको सम्यक मार्गमा यो भव संसार समग्र रूपमा भन्दाखेरि यो भव संसार कहिले पनि अन्त हुँदैन रे, कहिले पनि अन्त हुँदैन रे। किनकि अनन्त छ। अन्त त त्यसको हुन्छ जो चिज अलिकति भनौँ न केही सीमाहरू हुन्छन्, त्यो भयो। यो अनन्त भएकोले कोही चाहिँ अनन्त भए पनि एकपल्ट अन्त हुनसक्छ। जस्तो अब हाम्रो चोला पहिला कहाँबाट आयौँ, हाम्रो अनन्त कालदेखि आइरहेको थियौँ, तर सही ढङ्गसँग साधना गऱ्यो भने यसलाई अन्त्याउन सकिन्छ। तर भव संसारका सबै व्यक्तिहरू बुद्ध बन्ला भन्दाखेरि अब यो धेरै गाह्रो छ कुरा। यो बुद्ध पनि बिउ सबैसँग छ भनिएको छ। बुद्ध पनि बिउ सबैसँग छन्। त सबै बुद्ध बन्न सक्दैनन् पनि कसरी भनौँ? यदि चाहेमा सक्ने हो, तर संसार खाली चाहिँ हुँदैन। संसार खाली चाहिँ हुँदैन। त्यो संसार खाली नहुनु भनेको अर्थ यो संसारमा प्राणीहरू रहि नै रहन्छन्। कतिपय प्राणीहरू संसारमा रहि नै रहन्छन्। तिनीहरूलाई भन्ने संसारमा रहिरहने कहिले पनि निर्वाणमा कहिले पनि नपुग्ने, समाजमा बुद्ध भूमिमा कहिले पनि नपुग्ने त्यस्ता प्राणीहरू पनि छन्। त तिनीहरूलाई भनिन्छ कठिन मार्गमा लागेका, कठिन मार्गमा लागेका। त यिनीहरूलाई पनि करुणा गर्नुपर्छ। अब यसमा दार्शनिक शास्त्रमा अलिकति भिन्नता कुरा छ। चित्तमात्री दार्शनिक शास्त्र र माध्यमिक दार्शनिक शास्त्रको अलिकति केही कुरा भिन्नता छ। जोस अन्तिम अर्थ त एउटै हो कि भव संसार कहिले पनि अन्त हुँदैन अरे समग्र रूपमा भन्ने हो भने। त्यो भित्रका केही व्यक्तिहरूले साधना गरेर उनीहरूको संसार अन्त्याउन सकिन्छ, टुङ्ग्याउन सकिन्छ। त समग्र भव संसारलाई खाली पार्न सकिन्न अरे। अनि ठुलो बन्धनमा परेका, ठुलो बन्धनले बाँधिएकालाई पनि करुणा गर्नु रे, होइन? ठुलो बन्धनले बाँधिएका भनेको तीर्थिकहरू। तीर्थिक भन्ने अब यो शब्द कतिको अर्थमा तीर्थिक भन्ने हुन्छन्। मोक्षको बाटोमा मोक्षको चाहना राखेर मोक्षको बाटो खोजी गरे तापनि बिचमा बन्धनले बाँधिएर बस्नु, त्यसमा तिनीहरूलाई तीर्थिक भनिन्छ, होइन? अब भगवानको सम्यक मार्गभन्दा बाहिर रहेका अन्य जस्तो जैनहरू भयो, हिन्दूहरू भयो, उनीहरू अब अन्य अरू पनि धर्महरू होलान्। अब चारवाक सिद्धान्तहरू होलान्। अहिले त नयाँ नयाँ धर्म थुप्रै छन्।
त उनीहरूलाई चाहिँ यहाँ के भनिन्छ अधिकांशलाई सबैले नभनौँ अधिकांशलाई तीर्थिक भनिन्छ। तीर्थिकहरू चाहिँ ठुलो बन्धनले बाँधिएको छ। त्यो ठुलो बन्धन भनेको चाहिँ मिथ्या दृष्टिले बाँधिएका छन्। मिथ्या दृष्टिले बाँधेका छन्। मिथ्या दृष्टि चाहिँ दुईवटा हुन्छन्, एउटा शाश्वतसँग सम्बन्धित मिथ्या दृष्टि, एउटा चाहिँ उच्छेदसँग सम्बन्धित मिथ्या दृष्टि होइन। तत्परता वा क्षप्रता वा शाश्वतसँग सम्बन्धित मिथ्या दृष्टि भनेको चाहिँ अघि भने जस्तै एउटा कुनै एउटा चाहिँ अजर अमर आत्मा अविनाशी आत्मालाई स्वीकार्नु, त्यो कहिले पनि मर्दैन, कहिले पनि त्यो नाश हुँदैन, त्यो परिवर्तन हुँदैन, त्यो नित्य रहिरहन्छ, त्यसले काम पनि गर्छ अथवा त्यसले विषय वस्तुको भोग पनि गर्छ अथवा अर्को चरा पनि आदि कुरा भन्छ नि हैन। यो चलाबाट अर्को चला पुगुन्जेसम्म पनि त्यो रहिरहने नबदलिने भन्ने खालको सोचहरूलाई चाहिँ शाश्वत मिथ्या दृष्टि भनेर चाहिँ भनियो। भनेपछि उच्छेद भनेको चाहिँ जे छ अहिले यहीँ छ, मरेपछि केही पनि छैन भनेर स्वीकार नि चाहिँ उच्छेद दृष्टि भयो। यो शाश्वत र उच्छेद दृष्टिलाई भगवानको सम्यक दृष्टिको हिसाबले त्यसलाई चाहिँ मिथ्या दृष्टि भनिन्छ। त्यो शाश्वत र उच्छेद दृष्टिको चङ्गुलमा एकपल्ट फसिसकेपछि त्यो व्यक्तिले कहिले पनि निर्वाण प्राप्त गर्न सक्दैन। निर्वाणमा कहिले पनि पुग्न सक्दैन। ऊ हदै पुग्ला निराकार लोक धातुसम्म पुग्न सक्छ। सुमेकी खाम अरूप धातु जस्ता निराकार भने त्यहाँसम्म पुग्न सक्छ उसले। सही ढङ्ग मतलब समता ध्यान राम्रोसँग जोड दियो भने। त्यसैले यो शाश्वत र उच्छेद दृष्टि जबसम्म रहिरहन्छ तबसम्म निर्वाण प्राप्त गर्न सक्दैन। कुरो यही हो। त्यसकारण अहिले हामी चाहिँ बुद्धम शरणमा गच्छामी किन भनिरहेका छौँ भन्दाखेरि चाहिँ बुद्ध बाहेकका अन्य व्यक्तिहरूको जुन चाहिँ सिद्धान्तहरू छ या त त्यो शाश्वत दृष्टिमा फसिरहेको छ या त त्यो उच्छेद दृष्टिमा फसिरहेको हुन्छ। प्रवचन त मिठो लाग्छ, उनीहरूले अहिले टेलिभिजनमा एकदम मिठो मिठो पनि प्रवचन दिन्छन्, मुखमा सरस्वती छ, बोली मिठो छ, राम्रो छ। तर तपाईँले अलिकति ध्यान दिएर त्यहाँ हेर्नुभयो भने उनीहरूले कुनै न कुनै किसिमले शाश्वत र उच्छेद दृष्टिको वरिपरि तपाईँलाई घुमाइरहेका हुन्छन्, त्यसमै घुमाइरहेका हुन्छन्। मै हुँ भने साधु सन्तहरूले पनि होइन, चाहे त्यहाँ अब पुरै वेद वेदान्त पारङ्गत भएको नै किन नहोस्, त्यो शाश्वत र उच्छेद दृष्टिकै वरिपरि घुमिरहेका हुन्छन्। त्यसैले चाहिँ अनि शाश्वत र उच्छेद दृष्टि भएपछि त निर्वाण प्राप्त हुँदैन। त्यसैले हामी बुद्ध शरणमा गच्छामी किन आएका छौँ भन्दाखेरि हामी चाहिँ सम्यक दृष्टि भएपछि मात्रै निर्वाण प्राप्त हुँदो रहेछ। शाश्वत दृष्टि र उच्चेत दृष्टि भएर निर्वाण प्राप्त नहुने रहेछ भन्ने कुरा पक्का भएपछि अनि हामी चाहिँ बुद्ध शरणमा गच्छामी भने, किनकि बुद्धले चाहिँ सम्यक दृष्टि बताउनुहुन्छ। अनि सम्यक दृष्टि भएपछि मात्रै निर्वाण प्राप्त हुन्छ। त्यसैले बुद्ध शरण गच्छामी भनेको होइन भने त अरू धर्म गऱ्यो के फरक पर्यो। अरू धर्म पनि आफ्नो ठाउँमा एकदम महत्त्व छ, ठुलो कुरा छ त्यसमा होइन। 101 त्याग तपस्याहरू पनि छन् त्यहाँ, नभएको होइन होइन। अनुशासनहरू कडी कडापसँग पालन गर्ने अनुशासनहरू पनि छन्। अहिले जैन धर्ममा त एकदमै अहिंसाको चाहिँ ठुलो अनुशासन छ। त्यहाँ उनीहरू अहिले पनि लुगा नलाइकन दिगम्बर भएर हिँड्छन्। त्यस्ता अनुशासनहरू त्यहाँ छन्, नभएको होइन। एउटा किरा धरी मार्दैनन् होइन। कतिले त मुखमा रुमालै छोपेर हिँड्छन् सास तान्दाखेरि किरा पस्ला कि भनेर, कतिले हिँड्दाखेरि कुचो लाएर हिँड्छन् कि काहीँ खुट्टाले किरा मर्ला कि भनेर, कतिले यो चिसो पानी खाँदैनन्, तातो पानी नै खान्छन् किनकि चिसो पानी खायो भने त्योभित्र किरा खाइएला कि भनेर। त एवं प्रकारले त्यस्ता नियमहरू छन्। तर पनि तिनीहरू पनि यो शाश्वत र उच्छेद दृष्टिबाट मुक्त भएका हुँदैनन् रे। कुरो त्यहाँनिर हो। र हामी किन बुद्धम साङ्ग्यलाई क्याप्स छियो बुद्ध शरणमा गच्छामी भनेर किन आएका रहेछौँ भन्दाखेरि कारण यही हो कि सम्यक दृष्टिको लागि आएको हो। उहाँ बुद्ध भगवान् हो, उहाँ राम्रो भनेर आएको होइन। यदि यो सम्यक दृष्टि अहिले जुन शास्त्र उच्च दृष्टिका ती गुरुहरूले पनि बताइदिने हो, उनीहरूले पनि योसँग अभ्यास गरेका हुन् भने उनीहरूको पनि शरण गएको हुन्छ, केही पनि फरक पर्दैन। हामीलाई चाहिन्छ सम्यक दृष्टि हो। सम्यक दृष्टि भएपछि त निर्वाण प्राप्त गर्छ। त्यसकारण हामी अरूलाई घृणा गरेर बुद्धलाई चाहिँ के नै हो भनेर आएको त्यो कुरो होइन। कुरोको चुरो के त भन्दाखेरि
सम्यक दृष्टिले मात्रै निर्वाण प्राप्त गर्न सक्छ। अन्य शाश्वत उच्च दृष्टि भएकाहरूले निर्वाण प्राप्त गर्न सक्दैन। त्यो दृष्टिलाई त्यसलाई मिथ्यामा राखियो, निर्वाणको हिसाबले त्यो मिथ्यामा राखियो। त्यसैले चाहिँ हामीले बुद्धम शरणं गच्छामि भनेर भगवान बुद्धकै शरणमा आउनुपर्ने कारण चाहिँ त्यो सम्यक दृष्टिको लागि आएको हो होइन, जसको बारेमा बुद्धले बताउँछन्, उहाँले धम्म देशनको माध्यमबाट बताउनुहुन्छ। त्यो उहाँले मात्रै जान्नुहुन्छ, फेरि अरू जान्दैन, फेरि अरूले उहाँले मात्रै जान्नुहुन्छ। यो त्यसैले बुद्धको शरणमा आउनै पर्ने कारण चाहिँ त्यो हो होइन। सम्यक दृष्टि प्राप्त गर्नको लागि, सम्यक दृष्टि प्राप्त भइसकेपछि अनि दृष्टि शुद्ध हुन्छ, त्यसपछि सम्यक दृष्टिबाट प्रेरित भएर गरेको क्रियाकलाप सबै शुद्ध भएर जान्छ अनि आचरण पनि शुद्ध हुन्छ। जब दृष्टि शुद्ध भयो, आचरण पनि शुद्ध हुँदै गएपछि मनको मैल पखालिँदै जान्छ र अनि ऊ पछि गएर उसको चाहिँ पुग्ने बिन्दु निर्वाण प्राप्त गर्छ उसले होइन। तसर्थ यो कुराहरू हामी भगवान बुद्धको अनुयायीहरूले नितान्त बुझ्नुपर्छ। म अहिले भन्न चाहन्छु, हाम्रो घरमा प्रयोग गरिने रीतिरिवाज, चलन चल्ती, चाड पर्वहरू यिनीहरू कतै मिथ्या दृष्टिबाट प्रेरित भएका त छैनन्। यो पनि विचार गर्ने बेला आइसक्यो। हामीले जुन हाम्रो संस्कृति, हाम्रो धर्म के भनेर हामीले अप्नाइरहेका हुन्छौँ होइन, यो सही हो भने त ठिक, राम्रो हो, यसको हामीले संरक्षण गर्नुपर्छ। तर त्यहाँ विकृति रूपमा भित्रिएर जुन चाहिँ मिथ्या दृष्टिबाट उब्जिएर आएको छ भने होइन, त्यसतर्फ पनि हामीले अब विचार पुर्याउने बेला आइसक्यो। यो कतिको सान्दर्भिक छ कि यी रीतिरिवाज, यी चलन चल्ती, यी चाडपर्व मानेर सम्यक दृष्टिको विकास हुनलाई प्रेरणा कतिको दिन्छ, त्यसतर्फ पनि ध्यान दिनुपर्छ। ठिक छ, राम्रो कुराहरू छन् भने होइन, भले सम्यक दृष्टिलाई त्यति मद्दत दिने नभए तापनि यदि त्यो कुरा अपनाएर कसैको अहित हुने छैन, कसैलाई नोक्सान पुग्ने छैन, चोट पुग्ने छैन भने यसो अलिअलि स्वीकार गरे पनि त्यति फरक त पर्दैन। तर पनि मिथ्या दृष्टिबाट उब्जेका कुरालाई, मिथ्या दृष्टिबाट उब्जेका ती क्रियाकलापहरूले चाहिँ हामीलाई जहिले पनि हानि नै पुर्याइरहन्छ, फाइदा दिने पनि गाह्रो छ। त्यसकारण मेरा थुप्रै मित्रहरू हुनुहुन्छ जो अन्य धर्मावलम्बीहरू पनि छन्, उहाँहरूसँग कहिलेकाहीँ गफ हुन्छ अनि उहाँहरूको यसो गफ सुन्यो, घुम्दै फिर्दै रुम्जा टार। उहाँ राम्रो मान्छेहरू, उहाँहरू एकदम समाजसेवी हुनुहुन्छ, समाजसेवीमा तल्लीन हुनुहुन्छ, लागि पर्नु भएको छ। जब उहाँहरूको यसो कुरा गर्यो, सुरुमा राम्रो देखिन्छ, बिचमा आएर पनि केही हदसम्म ठिकिन्छ, त अन्त्यमा पुगेपछि अनि उसले आफ्नो रूप त्यहाँ देखाउँछ, त्यो भन्नु कारण उसको दृष्टि मिथ्या दृष्टिबाट प्रेरित भइरहेको छ, ग्रसित भइरहेको छ। त्यसकारण हामी भगवानको सम्यक मार्गमा लाग्ने व्यक्तिहरूले यो जान्न जरुरी छ कि हरेक धर्ममा चाहिँ दुईटा पाटा हुन्छन्, दुईटा कुरा हुन्छन्। एउटा दृष्टिसँग सम्बन्धित कुरा हुन्छन्, एउटा आचरणसँग सम्बन्धित कुरा हुन्छन्। यो कुरा हामीले कहिले पनि बिर्सनु हुँदैन। फेरि दृष्टिसँग सम्बन्धित भएपछि कि त्यो शाश्वत दृष्टि होला, कि त्यो उच्छेद दृष्टि होला, कि त्यो सम्यक दृष्टि होला। यो तीनटै कुरामा हामीले समेट्न सकिन्छ दृष्टिको बारेमा होइन। अब आचरणको बारेमा कुरा गर्दाखेरि धेरै कुरा यता कता मिल्दोजुल्दा छन्, सम्यक मार्गसँग पनि मिल्दोजुल्दा छन्। जस्तो प्राणीको हत्या नगर्नु भने अन्य धर्मावलम्बीहरूले भन्छन् प्राणीको हत्या गर्नु हुँदैन, चोरी गर्न हुँदैन, ढाँट्नु हुँदैन, चुगली गर्न हुँदैन, कटु वचन बोल्न हुँदैन, अरूलाई घात पुर्याउन हुँदैन, अहिंसा हुनुपर्छ भने त अरूले जैनहरूले पनि भन्छन्, केही हिन्दूहरूले पनि अहिले भनिरहेछन्। दशमा यसरी प्राणीको बलि दिँदाखेरि विरोध गर्ने हिन्दूहरू पनि छन् होइन, उनीहरूले पनि विरोध गर्छन्। केही हिन्दूले त्यस्तो काम गरे पनि कोही हिन्दूहरूले त्यसलाई विरोध गर्नेहरू पनि छन्, नभएको होइन। तर त्यो सम्यक दृष्टिसँग के पनि सम्बन्ध छैन, त्यो त आचरण हो। त्यो आचरण हो। त्यो आचरणका कुराहरू चाहिँ केही कुराहरू मिल्दाजुल्दा छन्, भगवानको सम्यक मार्गसँग पनि अरूहरूको केही कुराहरू मिल्दाजुल्दा छन्। तर जब हामी चाहिँ बुद्ध शरण गच्छामी हुनुको कारण चाहिँ आचरणका कारणले बुद्ध शरण गच्छामी भएको होइन।
अरूलाई नराम्रो नगर्नु, अरूलाई दया माया गर्नु, करुणा गर्नु, मैत्री गर्नु, अहिंसामा चाहिँ विश्वास, अहिंसा परम धर्म भन्नु, यी कुराहरू चाहिँ अन्य धर्ममा नभएर बुद्ध शरण गोस्वामी भएको होइन। अन्य धर्ममा पनि यी कुराहरू उल्लेख गरेका छन्। तर समस्या के भयो त भन्दाखेरि सम्यक दृष्टि, जति पनि नकारात्मक कुराहरू आउँछन् त्यो चाहिँ मिथ्या दृष्टिबाट आउँछ। र सकारात्मक पक्षलाई उत्पन्न गर्ने चाहिँ अधिकांश विशेष गरेर सम्यक दृष्टिबाट उत्पन्न भएको सकारात्मक कुराको चाहिँ दिगो हुन्छ। हो त्यो सम्यक दृष्टि चाहिँ बुद्धले बताउनु भएको, हामी बुद्ध शरणका चाहिँ भएर आएको हो। अरू कुरा त अरू धर्म आलमीहरूमा फाटाफुटा छ, नभएको होइन। अहिंसाका कुराहरू पनि त्यहाँ गर्छन्, ध्यानका कुराहरू पनि गर्छन्, योग साधनाका कुराहरू पनि गर्छन्, भक्तिभावका कुराहरू पनि त्यहाँ गर्छन्, सबै गर्छन्। तर जे गरे तापनि या त त्यहाँ उनीहरूको त्यसको सब अन्तिममा गएपछि शाश्वत दृष्टिमा रहेको अल्झिएको हुन्छ, या त के भन्छ उच्छेद दृष्टिमा अल्झिएको हुन्छ। हो त्यो भयो कुरा। तसर्थ यो कुराले मैले अलिकति यहाँ भन्न चाहिँ बताउन चाहिँ हामी किन बुद्ध शरण गच्छामी भनेर भनेका रहेछौँ भन्ने कुरा बुझ्नु नितान्त जरुरी छ। हामी बुद्धिस्ट भएर पनि है कतिपयलाई थाहा छैन कि बुद्ध शरण गच्छामी भन्यो, गच्छामी छोड्दैन पनि कोरा गर्यो, तर के कसो भन्ने अन्धो धुन्धो केही थाहा छैन। त्यस्तो परिस्थिति पनि छ। त्यसकारण हामीले सही ढङ्गसँग बुझेर हामीले गर्न सक्यौँ भनेदेखि त्यसको फल मिठो हुन्छ। अन्धा धुन्दामा गऱ्यो भने त्यसको फल त्यही हिसाबको हुन्छ। त्यसकारण हामी साङ्ग्यलाई क्याप्सु छु, बुद्ध आई टेक रिफ्युज टु बुद्ध, होइन म बुद्ध शरण गच्छामी भनेर चाहिँ किन आएका रहेछौँ त भन्दाखेरि सम्यक दृष्टि प्राप्त गर्नुको लागि। मूल चाहिँ त्यो हो। त्यसकारण अब यो मिथ्या दृष्टिको बन्धनमा अड्किएका रुमलिएका उनीहरूलाई पनि करुणाले हेर्नुपर्छ, न कि घृणा गरेर करुणाले हेर्नुपर्छ। उनीहरूलाई पनि दया गर्नुपर्छ। दयाका पात्र हुन् तिनीहरू पनि, दयाका पात्र हुन् रे, दया गर्नुपर्ने पात्र हुन्। त्यसपछि बिखालु भोजन खानेहरू छन्, तिनीहरू पनि दयाका पात्र हुन् रे। बिखालु भोजन खाने, विषालु भोजन खानेहरू पनि छन्, तिनीहरूलाई पनि दया गर्नुपर्छ अरे। बिखालु भोजन खाने को त भन्दाखेरि समथ ध्यान का साधकहरू। समथ ध्यान गर्दाखेरि ध्यानबाट एक किसिमको आनन्द पैदा हुन्छ, ब्लिस, आनन्द पैदा हुन्छ। जब ध्यान विकास हुँदै जान्छ शरीरमा पनि हाम्रो चल्ने वायुहरू यिनीहरूको चाहिँ बाटो परिवर्तन हुन्छ र त्यसपछि एक किसिमको मिठो त नभनौँ त्यसलाई, आनन्द आउने खालको वेदनाहरू आउँछन्, आनन्द आउने खालको हो। त्यसरी समथ ध्यान गरेबाट आएका ती सुख आनन्दप्रति आसक्ति गर्यो भने त्यो बिखालु भोजन भयो। त्यसले भने चाहिँ विषालु भोजन खाएका होइन। तिनीहरू पनि दयाका पात्र हुन्। समथ ध्यान त हामी सबैले गर्नुपर्छ, गर्नैपर्छ। तर समथ ध्यानबाट आएको आनन्दमा त्यही अड्कियो भने त्यो विषालु भोजन खाएको हुनेछ। हामी त त्यहाँ अड्किनुको लागि समथ ध्यान गरेको होइन, हामी त बुद्ध भूमिमा पुग्नुको लागि पो समथ ध्यान गरेको त, न कि त्यहाँ अड्किनुको लागि। तर समथ ध्यान गरे बापत आएको आनन्द जो छ त्यसैले सर्वस्व ठानेर त्यसै आनन्द लिएर चाहिँ आसक्ति भएर बस्यो भनेदेखि त्यो विषालु भोजन खाएको हुनेछ। त त्यस्ता व्यक्तिहरूले पनि दया गर्नुपर्छ, करुणा गर्नुपर्छ अरे। किनकि त्यो आसक्ति भयो भने त्यो समथ ध्यानपछि त्यसको अवधि टुङ्गिसकेपछि त्यो बिग्रिएर पतन भएर खस्न पनि हुन्छ। समस्या त्यो हो। भोजन मिठो त छ, खाइयो, तर भित्र बिख भएको पेटमा पुगेपछि खतरा हुन्छ भने जस्तै समथ ध्यानको त्यो आनन्द त हो, तर त्यसमा आसक्ति गर्यो भने फेरि पतन भएर खस्नु पनि हुन्छ। त्यसैले यस्ता विषालु भोजन गर्नेहरूलाई पनि दया गर्नुपर्छ,
करुणा गर्नुपर्छ भनेर बताइयो। बाटो बिराउनेहरूलाई पनि दया गर्नु रे। बाटो बिराएका, हामी जहाँ जान चाहिरहेका छौँ त्यो बाटोमा होइन, बाटोको सही कुरा थाहा नपाएर यताउता भएर हामीले बाटो बिराएका हुन्छौँ, त्यसलाई पनि दया गर्नु। त्यो भनेको के त भन्दाखेरि वास्तविक ज्ञान प्राप्त नभए तापनि ज्ञान प्राप्त गरेँ भनेर फुइलाउनु, अभिमान गर्नु एक किसिमले होइन, त्यो हो बाटो बिराएको। मैले आएपछि हाम्रो अहिले केही धर्ममित्रहरू यता कता छन्, चतुर्थ ध्यान प्राप्त गरेँ मैले भन्नेहरू पनि छन्। चतुर्थ ध्यान प्राप्त गरिसकेपछि त चतुर्थ ध्यानको गुणहरू त सद्गुणहरू त देख्नु पऱ्यो नि त्यहाँ, त्यो गुणहरू चाहिँ फेरि छैन त्यहाँ। तर पनि चतुर्थ ध्यान प्राप्त गर्यो भनेर दाबी गर्नेहरू पनि छन् फेरि। त त्यसलाई भने यो चाहिँ बाटो बिराएका अरे, यसलाई भन्छ बाटो बिराएका। यो घटना अहिले मात्रै नै भयो नि, पहिले पनि भएको रहेछ। 11औं 12औं शताब्दीमा भोटमा श्री साक्य पण्डित विद्वानको उदय भयो। उहाँको पालामा पनि यी घटनाहरू भएको कुरा उहाँले आफ्नो ग्रन्थमा उल्लेख गर्नुभएको छ। त्यहाँ दर्शन मार्गसँग सम्बन्ध छ। त्यति बेला कतिले के भन्थे, दर्शन मार्ग पाइयो भन्थे। अनि दर्शन मार्ग पाएपछि त दर्शन मार्गबाट प्राप्त हुने सद्गुणहरू त त्यो क्वालिटीहरू त देखिनु पऱ्यो नि, त्यो चाहिँ उनीहरूले देखाउन सक्दैन थिए। अनि उनीहरूले भन्थे हामीले पाएको दर्शन मार्ग त अन्डाभित्रको चल्ला जस्तो रे। अन्डाभित्र चल्ला त छ तर त्यो बाहिर देखिन सक्दैन। हो त्यस्तै किसिमले भित्री दर्शन मार्ग पनि हामीले पाएको हो। त्यो दर्शन मार्गबाट प्राप्त हुने क्वालिटीहरू त बाहिरी दर्शन मार्ग पुरै भएपछि मात्रै देखाउन सकिन्छ भनेर भन्ने पनि रहेछन्। त त्यो भनेको भनाइलाई चाहिँ अनि श्री साक्य पण्डितले चाहिँ खण्डन गर्नुभएको छ। त्यसो हो भने त घाम आज झुल्क्यो ज्योति भोलि लाग्छ, घाम आज झुल्क्यो घामको किरण चाहिँ भोलि आउँछ भने सर भयो भनेर उहाँले एउटा ब्याङ हानेर चाहिँ त्यसको खण्डन पनि गरेको देखिन्छ। त्यसकारण यदि हामीले ध्यान प्राप्त गरेका छौँ भने त्यसको क्वालिटी देख्नुपर्छ, क्वालिटी हुनुपर्छ। मेरो एकजना धम्ममित्र मेरो साथमा हाम्रा एकजना महान कल्याण मित्र खेन्पो आपे रिम्बुछे भन्नेका हामी दर्शन गर्न गएका थियौँ। अब उहाँ कल्याण मित्र अहिले हाम्रो साथमा हुनुहुन्न। र त्यति बेला चाहिँ यहाँ गढीमाईको एउटा काण्ड भइरहेको थियो। गढीमाईमा चाहिँ अब बलि दिने कि नदिने भन्ने कुराहरू हल्लाखल्ला भइरहेको थियो। त्यो गढीमाई भन्ने नेपालको कलैमा त्यहाँ एउटा मन्दिर छ, त्यहाँ चाहिँ धेरै बलि दिन्छन्, धेरै प्राणीहरू हत्या गर्छन् त्यहाँ। अनि जो मसँग गयो, म उहाँको नाम लिन चाहन्न, उनले भने अब हामी यो रोक्नुपर्छ भनेर उनले चाहिँ रिम्बुछेको अगाडि तातेर कुरा गरिन्। रिम्बुछेले के भन्नुभयो भन्दाखेरि यदि साँच्चैकै रोक्न सक्ने क्षमता छ, जस्तो कि महर्षि विरूपाले र चण्डीको मन्दिरमा गएर चण्डीलाई नरबली दिने गरिन्थ्यो, त्यसलाई उनले रोके। त्यो दक्ष क्षमता उनले त्यो प्रदर्शन गरेर त्यो रोकियो पनि। त्यस्तो क्षमता छ भने यो कुरा गर, होइन भने चुप लाग भन्नुभयो। कुरो सही हो होइन। यदि हामीले त्यो लेभलमा पुगेका छौँ भने क्वालिटी देखाउनु पऱ्यो नि। क्वालिटी देखाउन चाहिँ जिरो, अनि यो छ त्यो छ ऊदेखि योदेखि भनेर त्यसको खासै केही महत्त्व त भएन होइन, महत्त्व त हुँदैन। त्यसरी चाहिँ त्यो अवस्थामा नपुगेर पनि म पुगेँ भनेर दाबी गर्नेहरू छन्, तिनीहरू पनि दयाका पात्र, उनीहरूलाई घृणा गर्न हुँदैन। यिनीहरू पनि दयाका पात्र हुन् रे, दयाका पात्र हुन्। करुणा गर्नु पनि ठाउँ त्यसलाई भनिन्छ के अरे मार्ग बिराएका, बाटो बिराएका अरे। उनीहरूले चाहिँ बाटो बिराइसकेका हुन्छन्। हो त्यो भयो। त्यसपछि गएर
जबसम्म उसको त्यो घमण्डी टुट्दैन, उसले त्यो घमण्डी अभिमान छोड्दैन, तबसम्म ऊ सही बाटोमा जान सक्दैन हैन। उसले त्यो बाटो बिराइसकेको हुन्छ। बाटो बिराइसकेपछि जति सुकै गरे तापनि ऊ सही बाटोमा भएको हुँदैन। त्यसरी त्यो पनि दयाको पात्र हो, कठैबरको पात्र हो रे। अनि बाटो अहिले चाहिँ बाटो बिराएको, अब चाहिँ बाटो भड्किएको हैन। बाटो भड्किएको भन्नुको अर्थ सिधा बाटोबाट गए त्यहाँ पुगिन्थ्यो, बाटोमा त सही बाटो हो थियो, तर घुमौरो बाटोमा लाग्यो हैन। सिधै बाटो गयो भने पुग्ने त्यहीँ हो, समयको खर्च पनि कम हुन्थ्यो। तर सिधो बाटो नगएर दाहिने हातले यसरी खाना खान सक्छ भने यसरी नखाएर यसरी खाए जस्तो भयो। त्यसले भन्छ बाटो भड्किएको। अन्त यसरी खाए पनि अब अलि हात लामो हुनुको त मुखसम्म आइपुग्ला, मेरो त आइपुग्दैन के अरे। यसरी खाए पनि खाना मुखसम्म त पुग्ला, तर त्यो भड्किएको हुन्छ। त्यसलाई बेकारमा त्यो गरेको हुन्छ हैन। किनकि यसरी खाएर सजिलो हुन्छ नि त। भने जस्तै सिधा गएर सम्यसम्म बुद्ध भूमिमा पुग्ने भइरहँदै पनि अनि अलिकति घुमौरो बाटोमा गइसकेपछि त्यो बाटो भड्कियो रे। अब यो भनाइ चाहिँ फेरि अलिक माथिल्लो स्तरको भनाइ हो। फेरि यो भनाइ चाहिँ के रहेछ त, बाटो भड्किएको भनाइ चाहिँ सम्मासम बुद्धत्व प्राप्त गर्न चाहने व्यक्ति सिद्धि बुद्धिसत्वको मार्गमा नलागेर सुरुमा श्रावक ज्ञानको मार्गमा लाग्यो भने त्यो घुमौरो बाटोमा लाग्यो हुन्छ अरे हैन। श्रावक ज्ञानको बाटोबाट त अरहत हुने हो नि त, अरहत हुनेहरू पो त्यो बाटो लाग्ने हो त। त सम्मासम बुद्ध भूमिमा पुग्ने व्यक्ति हैन, अनि घुमौरो बाटो लाएर त्यसपछि फेरि बुद्धिसत्वको मार्गमा लाएर फेरि बुद्धिसत्व उत्पादन गरेर जाने, यो त एकदम घुमौरो भयो नि त। त्यसलाई भनिन्छ बाटो भड्किएको। तिनीहरू पनि दयाका पात्र हुन्, तिनीहरू पनि दयाका पात्र हुन् रे हैन। किनकि जबसम्म पुण्य सम्भार र ज्ञान सम्भारको पूर्णता प्राप्त हुँदैन तबसम्म सम्मासम बुद्धत्व प्राप्त हुँदैन। त पुण्य सम्भार र ज्ञान सम्भार तब उत्पन्न हुन्छ जब उसको मनमा बुद्धिचित्त पैदा हुन्छ। त्यसकारण बुद्धिसत्व बाहेक चाहे लोकोत्तर मार्ग नै किन नहोस् त्यहाँ पुण्य हुन्छ, ज्ञान हुन्छ, तर पुण्य सम्भार र ज्ञान सम्भार हुँदैन। त्यो सम्भार भने त्यहाँ पारमीको कुरा आउँछ फेरि। त्यसो भएकोले सम्मासम बुद्ध हुन चाहने व्यक्ति चाहिँ बुद्धिसत्व ज्ञानमै आयो भने छिटोभन्दा छिटो पुण्य सम्भार र ज्ञान सम्भारको पूर्णता प्राप्त गरेर उसले बुद्धत्व प्राप्त गर्न सक्छ र सक्ने छ हुँदाहुँदै पनि फेरि घुमौरो पाराले गयो भने त्यो बाटो भड्किएको हुन्छ अरे। त्यो पनि दयाको पात्र हो। यस्तो किसिमले 10 किसिमका व्यक्तिहरूलाई चाहिँ दया करुणा गर्नु रे भनेर यहाँ अब एक गरेर सम्झ्नु पनि गाह्रो छ। अब भन्नुको तात्पर्य चाहिँ अहिले यो 10वटै कुरालाई चाहिँ अलिकति हामीले चाहिँ एउटा सजिलोसँग बुझ्ने गरी भन्ने हो भने अब जति पनि व्यक्ति बुद्धिसत्व ज्ञानमा लागेका छैनन् ती सबै दयाका पात्र हुन् हैन। ती सबै दयाका पात्र हुन्, दया गर्नु पनि पात्र हुन् रे एक किसिमले। यसरी अब करुणा भनेको के हो भन्दाखेरि सेमच्यान थाम्के दुङ्गल कि ग्युता ठावर ग्युची हैन। सबै सत्व प्राणीहरू दुःखबाट मुक्त होस्, दुःख पाउने कर्मबाट छुटोस् रे। दुःखबाट मुक्त तब हुन्छ जब दुःख पाउने कर्म छुट्छ। जबसम्म दुःख पाउने कर्म भइरहन्छ तबसम्म दुःखबाट मुक्त हुनेवाला छैन। यो कुरा स्पष्ट छ। किनकि जति पनि परिणाम फल पाक्ने हो त्यो कर्मबाट पाक्ने हो। कर्म गरेर आउने हो। त्यो कर्म गऱ्यो भने त्यहाँ फल पाक्छ, कर्म गरेन भने फल पाक्दैन। त्यसो भएको दुःखबाट मुक्त हुने हो भने दुःख पाउने कर्म छोड्नु पर्यो। दुःखबाट पाउने कर्म गर्दै गर्ने हो भने दुःखबाट मुक्त हुँदैन। यो कुरा स्पष्ट छ। अब छोड्ने र गर्ने त्यो आफ्नो हातमा हो। फेरि भगवानले त बाटो देखाइदिइसक्नुभयो, उहाँको काम त भइसक्यो। अब त्यो बाटोमा हिँड्ने कि नहिँड्ने हाम्रो हातमा हो। हामी चाहेमा हामी हिँडौँला,
दुःखबाट मुक्त पनि भयौँला, यदि चाहेनौँ भने फेरि फस्दै जाउँला। कुरो त्यो हो। त्यसैले भगवान्ले दाङ्गी दागी गुनिन्गी, आफ्नो मालिक आफै हो, अरूले तिमीलाई केही पनि गर्न सक्नेवाला छैन। तिमी सच्चिनलाई आफै सच्चिनुपर्छ। अरूले सच्याएर तिमी सच्चिने भन्ने कुरा हुँदैन, आफै सच्चिनुपर्छ। अरूले सच्चिने एउटा केही वे बताउन सक्छ, त सच्चिन त आफै पर्छ। त्यसैले भगवान्ले तिम्रो आफ्नो मालिक आफै हो। तिमी आफू सच्याउ त सच्चिने छौ, आफू सच्चेनौ सच्चिनेवाला छैनौ, होइन? भगवान्ले त सच्चिने तरिका यो भनेर उहाँले भनिसक्नु भएको छ। उहाँ त गुरु हो, गुरुको काम सिकाउने हो, उहाँले सिकाइसक्नु भएको छ। अब त गर्ने कि नगर्ने हाम्रो हातमा हो भन्ने कुरा स्पष्ट छ। तसर्थ यस्तो किसिमले करुणाको साधना गर्दाखेरि अहिले चाहिँ यहाँ 10वटा चाहिँ करुणाले हेर्ने भनेर बताइयो। माध्यमिक अवतरमा अलिकति फरक तरिकाले बताएको छ। प्राणीलाई सत्व आलम्बन करुणा, धर्म आलम्बन करुणा, अनालम्बन करुणा भनेर बतायो। अस्ति हामीले भनिसकेका छौँ, होइन? हो, त्यो कुरा अलिअलि फरक छ। अब यसपछि गएर अब करुणाको अभ्यासमा पूर्णता प्राप्त भइसकेपछि 5 किसिमका फल तपाईँले पाउनुहुन्छ, नाफा पाउनुहुन्छ, घाटा छैन। यो अभ्यासले त नाफै नाफा पाउने हो, फेरि नाफै नाफा पाउने हो। अरू काम गरेपछि घाटा पर्ला भन्ने डर हुन्छ, घाटा पनि पर्छ। तर यो करुणाको अभ्यासबाट नाफै नाफा बाहेक घाटा कहीँ छैन। त्यसमा यहाँ 5 किसिमका नाफा फललाई प्रस्तुत गरिएको छ महायान सूत्र अलङ्कारले। त्यसमध्ये ढालुवे डेबु, होइन, वियोगको फल। करुणा अभ्यास गरेपछि हामीबाट छुट्नुपर्ने कुरा छुटेर जान्छ, हामीलाई मन नपर्ने कुरा जस्तो छुटेर जान्छ। त्यो भनेको के हो त भन्दाखेरि करुणाको विपक्ष। करुणाको विपक्ष के हो त? घात गर्ने मानसिक, अरूलाई बिगार्ने मानसिकताहरू हटेर जान्छन्। प्रतिविहिंसा, हतियार उठाएर अरूलाई नोक्सान पुर्याउने, बिखहरू दिएर अरूलाई नोक्सान पुर्याउने, कडा कडा मन्त्रहरू प्रयोग गरेर अरूलाई नोक्सान पुर्याउने, यी सारा हिंसात्मक कुराहरू चाहिँ करुणाका प्रतिपक्ष हुन्, विपक्ष हुन्। जब हामीले करुणा अभ्यास गर्छौँ, यस्ता नकारात्मक सोचहरू चाहिँ हामीबाट हटेर जान्छन्। एउटा नाफा त यो छ। अर्को नाफा चाहिँ के छ भन्दाखेरि चाहिँ अधिपति फल रे। अधिपति फल भने जब तपाईँले करुणाको अभ्यास गर्नुभयो भने बरबोधी सम्मासम बुद्धको बिउ रोपेको हुनेछ, बिउ रोपेकै हुनेछ। अब तपाईँ कुनै न कुनै बेला भविष्यमा गएर तपाईँ बुद्ध हुन्छ, यस्तो खालको हुन्छ। साँच्चीकै पवित्र करुणा छ भने तपाईँले सम्मासम बुद्धत्वमा बिउ रोपेको हुनेछ, होइन? हो, त्यो बिउ रोपेको अवस्था तपाईँले पाउनुहुनेछ। यो नाफा, दोस्रो नाफा यो भयो। तेस्रो फाइदा के छ भन्दाखेरि पुरस्कारक फल दे। अब यो के बुझेपि डिबु पुरस्कारक फल भनिन्छ। त्यो भनेको चाहिँ करुणा गर्ने व्यक्तिले आफ्नो हित त सत भइ नै हाल्यो। करुणा गर्न साथ मन शान्त हुन्छ। मन शान्त भएपछि शरीर शान्त भयो, तन शान्त भयो, मनमा चिन्ता आएन, मनमा व्याकुलता आएन, मन शान्त भयो। आरामको निन्द्रा सुत्न सकिन्छ, आरामसँग उठ्न सकिन्छ, काममा जाँगर आउँछ। यस्तो आफ्नो हित त आफै हुन्छ। जब आफ्नो हित गर्न तपाईँ सक्षम भएपछि सतह अरूको हित त भइ नै जान्छ। अरूको हित त सलल आफसा भएर जान्छ। त्यसो भएकोले करुणाले आफ्नो सुख उत्पत्ति गर्छ, होइन? आफ्नो सुख उत्पत्ति गरिसके अरूको सुख त आफसे आफ उत्पत्ति गराउँछ। त्यो हो अरूप्रति भन्नुको तात्पर्य। तपाईँसँग करुणा छ भने, तपाईँसँग करुणा छ, तपाईँलाई भोक लागेको छ, तपाईँसँग एक गाँस खाना छ, अर्को व्यक्तिसँग उसले पनि भोक लागेको, उसँग खाना छैन। तपाईँसँग करुणा छ भने मैले यो एक गाँस खाना मैले खाएँ भने त्यसले के खाला भन्ने भावना आउँछ, त्यहाँनिर आउँछ भावना। यदि तपाईँमा करुणा छैन भने यो एक गाँस खाने त्यसले खायो भने म के खाउँला भन्ने त्यस्तो सोच आउँछ, त्यहीँनिर फरक पर्छ। त्यसकारण
यो एक गाँस खाना मैले खाएँ भने त्यसले के खाला भन्ने सोच चाहिँ बुद्धको सोच हो अरे। बुद्धको भनेको पक्षमा गयो। यो एक गाँस खाना बाँकी छ, यो त्यसले खायो भने मैले के खाउँला भन्यो भने यो चाहिँ प्रेतको सोच हो अरे, पिशाचको सोच हो। यो प्रेत पिशाचको सोच हो अरे। यो त्यहीँनिर फरक पर्छ। त्यस कारण करुणाको अभ्यास गर्ने व्यक्ति हो होइन, एक त सिमाना त्यहीँबाट छुटिन सकिन्छ। त्यसैले करुणा अभ्यास गर्ने व्यक्ति आफू पनि खुसी रहन्छ, उसले अरूलाई पनि खुसी पार्न सक्षम रहन्छ। त्यो पनि करकापले होइन, आफसे आफ होइन, त्यस्तो किसिमले। त्यसपछि विपाक फल नमिङ्गी डेबु, करुणा अभ्यास गर्ने व्यक्ति होइन ले अरूको हित गर्न चाहे भने ऊ चाहिँ काम धातुमा आफू खुसीले जन्म लिन सक्छ। कर्मको बसमा परेर होइन कि आफू खुसीले। ल काम धातुमा जस्तो मान्छेको चलामा गएर म यति प्राणीलाई लौ न हो मेरो आमाले दुःख पाउनु भएछ, म मान्छेको चोलामा मेरो आमाले चाहिँ अहिले मान्छेको चोला पाउनु भएछ, म मान्छेको चोलामा गएर आमालाई ज्ञान दिनु पर्यो भनेर आफू खुसीका साथ मान्छेको चोलामा जन्म लिन सकिन्छ। श्रावकहरूमा यो हुँदैन। श्रावकको अर्थ भएपछि यसरी आउन सकिँदैन। अर्थ भएपछि फेरि मान्छेको चोलामा जन्म लिने भन्ने हुँदैन। तर बोधिसत्वमा करुणाको कारणले उसले सक्छ, यो काम गर्न सक्छ। उसले ऊ जहाँ चाह्यो यदि त्यहाँ प्राणीको हित उद्धार हुन्छ भने ऊ त्यहाँ जान सक्छ, त्यहाँ जन्मनु पनि सक्छ, त्यहाँ जन्मेर त्यो काम पनि गर्न सक्छ। बोधिसत्वको विशेषता भने यिनी कुराहरू हुन्। त्यसपछि गएर आए निश्चान्त फल भनेको चाहिँ अहिले तपाईँले करुणा साधनको साधना गर्नुभएको छ भने भोलि गएर होइन तपाईँको करुणाको अभ्यास त्यो चाहिँ माथि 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 विकास हुँदै हुँदै जान्छ। तपाईँको मन फराकिलो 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 हुँदै जान्छ। जब मन फराकिलो हुन्छ मन सन्चो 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 हुँदै जान्छ, चिन्ता बन्द हुन्छ, त्यस्तो भएर जान्छ। हो यस्तो किसिमको नाफा चाहिँ फाइदा फल करुणा अभ्यास गर्ने साधकले पाइ नै रहेको हुन्छ, हरदम हर हमेसा पाइ नै रहेको हुन्छ। त्यसैले करुणा अभ्यास गरेर घाटा काहीँ छैन, नाफा बाहेक घाटा काहीँ पनि छैन। यस्तो महान अभ्यास हो। यस्तो अभ्यास अब अभ्यास गर्ने तरिका त हामीले हिजो अस्ति पनि अलिअलि सिकायौँ होइन। करुणा त्यो अलिअलि मात्रै फरक कुरो त्यस्तो दिएको। अनि यति भइसकेपछि अनि जब उसको करुणाको विकास हुँदै जान्छ तब अन्ततगत ऊ बुद्ध भूमिमा पुग्छ। सुरुवात त करुणा नै गर्छ, बिचमा आएर अभ्यासमा जोरदार पनि करुणा नै गर्छ, अन्तिममा प्राणीको हित गर्दाखेरि बुद्ध भूमिमा पुगेपछि पनि बुद्धसँग करुणा हुन्छ। करुणाको कारणले अरूलाई हित गर्छ भगवान बुद्धले। बुद्धसँग करुणा भएर नै उनले धम्मचक्र गर्नुभएको, धम्म देशना गर्नुभयो। यदि भगवान बुद्धसँग करुणा नहुँदो हो त धम्म देशना कसरी हुन्छ? हुँदैन। करुणा भएर नै गर्नुभएको, यो कुरा स्पष्ट छ। अब करुणाले गर्नुपर्ने काम के हो अरे? करुणाले गर्ने काम चाहिँ करुणा त अहिले हामीले यहाँ बुद्धिसत्वको करुणाको कुरा गर्दैछौँ, सामान्य करुणाको कुरा गरेर होइन। सामान्य करुणा त आमाहरू प्रायः जस्तो हुन्छ, एउटा सर्पको आमासँग पनि आफ्नो बच्चाप्रति करुणा हुन्छ, दयाको भावना हुन्छ। त्यो अलि त्यति मात्रै कुरा होइन। यहाँ हामीले विशाल करुणाको कुरा गर्दैछौँ। करुणा मात्रै होइन, महाकरुणाको कुरा गर्दैछौँ हामी। त्यसमा यस्तो महाकरुणाले गर्ने काम चाहिँ अब यो महाकरुणा कोसँग हुन्छ? बोधिसत्वसँग हुन्छ। बोधिसत्वसँगै हुन्छ महाकरुणा। महाकरुणा भएकोले बोधिसत्व होइन। र त्यो बोधिसत्वसँग चाहिँ त्यो बोधिसत्व चाहिँ कारुणिक हुन्छन्, एकदम अनुकम्पी हुन्छन्, कारण दयालु हुन्छन्, उहाँहरू पवित्र दयालु हुन्छन् बोधिसत्वहरू। त्यो भइसकेपछि अनि त्यस्तो चाहिँ अनि उनीहरूले चाहिँ भावसंसारको दुःख पीडा अन्त नहुन्जेलसम्म अनि उनीहरूले यो जान्दछन् कि त्यो दुःख हटाउनलाई उनीहरू लागि पर्छन्। अरूको दुःख हटाउँदाखेरि आफूमा आएको के अप्ठ्याराहरूलाई उनीहरूले सहस्र त्यसलाई चाहिँ अप्ठ्यारो मान्दैनन्। त्यसलाई अप्ठ्यारो मान्दैनन् किनकि त्यसको भोलि गएर फल ठुलो पाइन्छ। एउटा व्यापारीले भोलि गएर ठुलै नाफा पाउँछ भने अहिले उसले केही रकम लगानी गर्नमा उसले अप्ठ्यारो मान्दैन, त्यसलाई अप्ठ्यारो मान्दैन, त्यसलाई खुसीका साथ उसले लगानी गर्छ। त्यस्तै यो बुद्धिस्ट यानमा पनि भोलि गएर सम्मासम्म बुद्ध भूमिमा पुग्ने ठुलो फल पाउँछ भने अहिले आएर झिनामिना पीडाहरू झिनामिना अप्ठ्यारोहरूलाई उसले मतलब राख्दैन, त्यसलाई सहस्र सहेर जान्छ उसले होइन। जब एक छाक खानको लागि
जब 2 दिनको जीवन जिउनको लागि त मान्छेहरू दिनभरि खोलामा गएर माछा मार्छन्, घाममा तडपिन्छन्, किसानहरूले चाहिँ खेतमा गएर कति परिश्रम गर्छन्, होइन, व्यापारीहरूले झुटो बोल्छन्, अनेक किसिमले त गरिरहेको हुन्छ भने त्यो त थोरै फलको लागि हो, त्यो सीमित फलको लागि हो। यो समाजसम्म बुद्ध त फल भनेको धेरै माथिको फल हो, यो त्यो पनि विशाल फल हो, त्यो पनि दीर्घ फल हो। त्यस्तो फल प्राप्त गर्नलाई त यो झिनामिना अप्ठ्यारोहरूलाई उसले त सजिलैसँग लिएर त्यसलाई चाहिँ सहन पनि सक्छ, अभ्यास पनि खर्चिन्छ, मेहनत पनि गर्छ, किनकि यसको फल महान छ भन्ने कुरो उसले जान्दछ। त यस्तो किसिमले यो अभ्यास गर्दाखेरि उसको जीवनमा के अप्ठ्यारोको सामना गर्नु पर्दा पनि त्यसलाई अप्ठ्यारो भनेर ठान्दैन अरे, त्यसलाई सजिलैसँग त्यसलाई चाहिँ पार गर्न सक्छ। कुरो त्यस्तो होइन। एउटा मान्छेलाई फाँसीको सजाय पाएको छ भने, उसले अब झुन्ड्याएर मार्ने सजाय पाएको छ भने, यदि कोही एउटा व्यक्ति त्यस्तै व्यक्ति आएर उसको लागि बिन्ती गरेर फाँसीको सजाय नदिएर एउटा हात काट्ने सजाय, एउटा हात काटेर छोडिदिने सजाय पायो भने त त्यो राम्रो मान्नुपर्छ त्यसलाई, होइन। जान जानु भन्दा त एउटा हात काटेर छोडिदियो भने त त्यसलाई राम्रै मान्नुपर्छ। त्यस्तै बुद्धिस्टको पनि यो यस्तोले थोरै मेहनत गरेर भोलि गएर समाजमा बुद्ध बन्छ भने किन नगर्ने, मेहनत अभ्यास किन नगर्ने भन्ने कुरो हो। बुझ्नुभयो नि के? तसर्थ अनि बुद्धिस्टहरूले कहिले पनि यसलाई अप्ठ्यारो मानेर त्यसलाई चाहिँ अभ्यासमा कमी कमजोरी गर्दैन, किनकि उसले जान्दछ भोलि गएर समाजमा बुद्ध हुन्छ भनेर। अनि अरूको हित गर्दाखेरि कहिले पनि बुद्धिस्टहरूले दिक्क मान्नुहुन्न अरे, अरूको दिक्क मानेर काम गर्ने छैन। र अनि त्यस्ता महान बुद्धिस्ट ज्ञानीहरूले यो पनि बुझ्छन् कि लामो समय, छोटो समय, भव संसारको चाहिँ लामो समय रहन्छ भन्ने कुरा पनि कल्पनाले बनाएको हो भन्ने कुरा उसले जान्दछ। कल्पनाले बनाएको हो, अधिकांश कुराहरू कल्पनाले बनाएको हो रे। कल्पनाले कसरी बनाउँछ? एउटा यो लाम्डे परम्परामा एउटा घटना प्रस्तुत गरिएको छ। एउटा व्यापारी छोरा रहेछ अरे, आमा रहेछ अरे, अनि उसले बिहा गरिसकेपछि आफ्नो श्रीमतीलाई आमालाई राम्रोसँग स्याहार है भनेर आफ्नो व्यापार गर्न गयो। सासूले चाहिँ जहिले पनि बुहारीप्रति शङ्का लाग्दो रहेछ अरे। सासूले चाहिँ बुहारीले पकाएर खुवाएको खानामा शङ्का लाग्दो रहेछ अरे। धेरै शङ्का भएपछि लङ्का भयो भन्छ नि, धेरै शङ्का लागेपछि यसो त्यो बुहारीले पस्केर दियो खानामा त रौँ देखिसिन्थे उन्थे, रौँ देखिसिन्थे। खानु त पर्यो, अब खायो, यहाँ अड्के जस्तो पनि भयो। हुँदा हुँदा साँच्चीकै घाँटीमा अड्के जस्तो हुन थाल्यो। त्यसपछि छोरा आएपछि आमाले सारा घटना छोरालाई भन्थे, तेरो बुढी यस्तो उस्तो मलाई रौँ कपाल हालेर खाना खुवायो, मेरो घाँटी अहिले पनि अड्किरहेछ। पछि त घाँटीबाटै कपाल उम्रेर, घाँटीमा कपाल भित्र उम्रेर मुखबाट बाहिर आउँछ अरे कपाल त। अनि छोराले पनि हो कि जस्तो लाग्यो। अनि आफ्नो बुढी तैँले आमालाई कपाल हालेर खुवाइस् क्या भनेर, होइन मैले आमाले कहिले पनि यस्तो काम गरेको छैन भनेपछि अनि छोराले यसो हेऱ्यो। अनि भात खाने थाल दुईवटासँगै भात हालेर बुहारीले दियो। अनि आमाले ल हेर रौँ छ यहाँ, रौँ छ भनेर आमाले भन्यो। छोराले हेरेर, छोरा त रौँदै थियो नि, आमाले मात्रै त्यहाँ देख्छ। कल्पनाले यसरी बनाउँछ। हेर्नुहोस् त, कल्पना भनेको कस्तो हुँदो रहेछ। फलाना 80 वर्ष पुग्यो भन्छौँ नि, त्यहाँ पनि हामीले एउटा कल्पना गरेका हुन्छौँ। 80 वर्ष चाहिँ कहीँ थुप्रिएर बसे जस्तो लाग्छ हामीलाई। 80 वर्ष कहीँ थुप्रेर डङ्गुरु भएर बसे जस्तो लाग्छ। त्यो पनि कल्पनाले बनाएको हो। जब बोधिसत्वले आफ्नो साधना माथि गएर जब अनात्म ज्ञानको सम्यक दृष्टिको विकास हुँदै जान्छ, सच्चाइको बोध हुँदै जान्छ, उसको लागि त लामो समय पनि कल्पनाले बनाएको हो, छोटो समय पनि कल्पनाले बनाएको हो भन्ने कुरा उसले जान्दछ। उसको लागि त एक क्षण पनि, उसको लागि त एक कल्प पनि बन्न सक्छ। एक कल्पलाई उसले एक क्षणमा रूपान्तरित पनि गर्न सक्छ। त्यस्तो अवस्था प्राप्त हुन्छ भने उसलाई त खासै लामो समयको कुरा पनि रहेन। सुखको मार्ग, भोलि गएर सुख बुद्ध भूमिमा पुग्नेवाला छौ। त त्यस्तो किसिमले अनि बोधिसत्वले यो भव संसारको वास्तविकता, सच्चाइ चाहिँ अनात्मा हो भन्ने कुरा उसले जान्दछ। यसरी जानिसकेपछि ऊ भव संसारमा फस्दैन। अनात्मा ज्ञानको सम्यक दृष्टिले जब अनात्मा ज्ञानको बोध गर्दछ तब भव संसारमा फस्दैन।
नफसे तापनि उसँग महाकरुणा छ, उसले फेरि भव संसारको हित पनि गरि नै रहेको हुन्छ। कसरी गर्छ त? भव संसारमा नफसिकन पनि भव संसारको हितकारी काम कसरी गर्छ भन्दाखेरि कमलको फुल रे, कमलको फुल। कमलको फुल हिलोबाटै उम्रिन्छ, हिलोले छोइँदैन, त्यो त पवित्रै भइरहन्छ। त्यस्तै बुद्धिसत्वले भव संसारमा रहेर प्राणीको हित गर्दाखेरि पनि भव संसारको दलले उसलाई छुनेवाला छैन, किनकि उसले सम्यक दृष्टिले अनात्मा बोध गरिसकेको छ। त्यसकारण अभिसमय अलङ्कारमा भनेको छ सेवे शिल मिनेसिङ निन्जे शिल मिनेति रे। अनात्मा बोध गरेको सम्यक प्रज्ञा सम्यक दृष्टि उसँग छ भने ऊ भव संसारमा फसेको हुँदैन। महाकरुणा उसँग छ भने श्रावकको जस्तो परिनिर्वाण भएपछि टुङ्गेर जाने पनि हुँदैन। उसले चिरकालसम्म प्राणीको हित गरेरै रहन सक्छ अरे, किनकि उसँग महाकरुणा छ। यस्तो किसिमले त्यो अवस्थामा पुग्छ जसलाई भनिन्छ निर्वाण। त्यो निर्वाणको नाम के हो त भन्दाखेरि अप्रतिष्ठित निर्वाण, नन अवाइडिङ निर्वाण। मिनेपिङले देवा अप्रतिष्ठित निर्वाण भनिन्छ, त्यो प्राप्त गर्नु हो। एवं प्रकारले त्यसको कारण छ हैन। त्यसको कारण छ किनकि भव संसारका विषयवस्तुहरू सबै संस्कार दुःखले ग्रसित छन्। संस्कार दुःख भनेको अनित्य क्षण क्षणमा बदलिरहनु। पहिलो क्षणबाट दोस्रो क्षणमा पुग्नुभन्दा पहिलो क्षण नष्ट भइसकेको हुन्छ, बिल्कुलै नष्ट भइसकेको हुन्छ। जस्तो कि तपाईँले पानी उमालेर पानीलाई आगो बनाउँछु भनेर पानी उमाल्न थाल्नुभयो भने त्यो पानी आगो बन्नुभन्दा पहिल्यै त्यो सुकिसकेको हुन्छ। त्यस्तै पहिलो क्षण दोस्रो क्षणमा पुग्नुभन्दा पहिल्यै त्यो नष्ट भइसकेको हुन्छ। त्यो नष्ट हुँदाखेरि त्यहाँ सन्चो हुँदैन। सन्चो नहुने भएकोले त्यसलाई भनिन्छ संस्कार दुःख होइन। ख्याप धुइसके दुःख, संस्कार दुःख एज अ कन्डिसनल सफरिङ अफ कन्डिसनल होइन, संस्कार दुःख भनिन्छ यसलाई। तसर्थ यो संस्कार दुःख भन्ने कुरा चाहिँ अनि साधक साधिकाले जानेको हुन्छ। यो भाव संसार सबै, चाहे त्यो ब्रह्मलोक नै किन नहोस्, चाहे त्यो निराकार लोक नै किन नहोस्, सबै संस्कार दुःखले व्याप्त छ। त्यसकारण शाश्वत दृष्टि राखेर साधना जति सुकै गरे तापनि दुःखबाट चाहिँ मुक्त होला, विपरिणाम दुःखबाट पनि के हालसम्म मुक्त होला, तर संस्कार दुःखबाट मुक्त हुन सक्दैन, उपेक्षा वेदनाबाट मुक्त हुन सक्दैन। संस्कार दुःख उपेक्षा वेदनाबाट मुक्त हुनुको लागि त सम्यक मार्गमै आउनुपर्छ, सम्यक दृष्टि हुनु जरुरी छ। त्यसलाई हामी चाहिँ बुद्ध शरण गच्छामि भनेर बुद्धकै शरणमा गएको कारण चाहिँ यही हो, अरू कुनै कारण छैन। यदि अन्य मार्गहरूमा पनि यो संस्कार दुःख हटाउन सक्ने खालको दक्ष मार्ग भइदिएको हो भने अन्य धर्ममा पनि शरणमा गए हुन्छ, तर अरूमा त्यो छैन। अरूमा यसको उपचार छैन। त्यसैले बुद्धकै शरणमा आउनुपर्ने कारण त्यो हो। अब बुद्धको शरणमा आएपछि अनि अरूको शरणमा जाने केही आवश्यक पनि रहेन, किनकि हामीलाई चाहिएको संस्कार दुःख हटाउनुपर्ने हो। संस्कार दुःख हटाउने उपाय बुद्धले भनिसकेपछि अरूले त यो कुरा भन्न जान्दैन, अरूको धार्मिक शास्त्रमा यो कुराको उल्लेख छैन, नभइसकेपछि अनि अरूको शरणमा जाने औचित्य पनि रहेन। त्यसैले मेरा केही मित्रहरूले भन्नुहुन्छ, तपाईँहरू बुद्धिस्टहरू, मेरा केही हिन्दू मित्रहरूले भन्नुहुन्छ, हिन्दू धर्मका मित्रहरूले, हामी चाहिँ तपाईँको भगवान्लाई हामी पनि भगवान् भनेर मान्छौँ, शरणमा जान्छौँ। तपाईँ बुद्धिस्टहरू चाहिँ हाम्रो भगवान् हामीले मानेको भगवान् के शरणमा जानु भने मलाई भन्नुहुन्छ। यो स्वाभाविक कुरा पनि होला एक किसिमले होइन, अब सम्मान त गर्नुपर्छ सबैको होइन, तर जब शरणमा जाने भन्ने कुरो छ, यस्तो नमस्ते गर्नु ढोक गर्नु भन्ने कुरा एउटा हो, तर शरणमा जाने भन्ने कुरा फरक कुरा हो। फेरि शरणमा जाने भन्ने कुरा चाहिँ हाम्रो अन्तिम लक्ष्य के हो त्यसलाई तोकेर जानुपर्ने हुन्छ होइन। त्यसैले चाहिँ बुद्ध शरणमा गच्छामि भइसकेपछि अन्य देवी देवताहरूको चाहिँ शरणमा, अन्य देवी देवता रुखलाई भगवान् मानेर ढुङ्गालाई भगवान् मानेर यसरी शरणमा जान नमिल्ने कारण चाहिँ के त भन्दाखेरि चाहिँ यो संस्कार दुःख
त्याग्न सक्ने कुरा त्यहाँ उपदेश छ कि छैन? ती देवी देवताले यो कुरा गर्छन् कि गर्दैनन्, भन्छन् कि भन्दैनन्, हो त्यसमा भर पर्छ। जुन कुरा बुद्धले भने संस्कार दुःख यसरी त्यागिन्छ भन्नुभयो उहाँले, संस्कार दुःख चाहिँ सम्यक दृष्टिले त्याग्छ, सम्यक दृष्टिले चाहिँ अनात्मा बोध गर्छ। त्यो अन्य धर्ममा आत्मबोध हुन्छ, आत्मालाई आत्मदर्शन भन्ने कुरा मात्रै बढी प्रस्तुत भइरहेको हुन्छ। त्यो अनात्माको कुराहरू कहिले आउँदैन। त्यो नआइसकेपछि अनि संस्कार दुःख पनि त्याग्न सक्दैन रे। त्यो भएर यता चाहिँ सम्यक मार्गबाट चाहिँ संस्कार दुःख त्यागिन्छ होइन। र अरत्तधरीले पनि संस्कार दुःख त्याग्ने हिसाबले अभ्यास गरेको हुनुपर्छ। बुद्धिसत्व त अब भन्नु नै के परेर, समाजमा बुद्ध हुनेलाई त भन्नु नै के परेर हो। यस्तो किसिमले अनि बुद्धिसत्वहरूले भगवानको सम्यक मार्गमा साधना अभ्यास गर्दाखेरि जीवनमा आएको झिनामिना शारीरिक केही दुःख पीडा मानसिक केही चिन्ताहरूलाई उनीहरूले खासै केही महत्त्व दिए। यी कुरा त यो संसारको हो, आउँछन् जान्छन् भन्नेलाई उसले स्वतः स्वीकारेको हुन्छ। त्यसलाई खासै केही ठुलो चासोको विषयमा हेर्दैन होइन। किन उसको लक्ष्य त धेरै माथि छ, ऊ पुग्ने बिन्दु त धेरै माथिको छ नि त। त्यहाँदेखि चाहिँ झिनामिना कुरामा उसले खासै केही त्यसलाई चाहिँ ठुलो इस्युको रूपमा हेर्दैन, त्यसलाई सहज स्वीकार्छ अनि त्यसलाई लेट गो गर्छ। कुरो त्यस्तो हो। हस् त यति भन्दै समयले पनि अब भइसकेछ। अब आजको धम्मदेशना म यहाँ विश्राम गर्न चाहन्छु र भोलि पनि हामी करुणाहरू सम्बन्धमै चर्चा हुन्छ, परिचर्चा हुन्छ। यसमा तपाईँको के प्रश्नहरू छ भने यही मेसेन्जरमा तपाईँ राख्न सक्नुहुन्छ। अझै पनि विद्वान कल्याण मित्रहरू जीवित हुनुहुन्छ होइन, उहाँहरूसँग सोधपुछ गरेर हुन्छ कि कसरी हुन्छ हामी उत्तर दिने कोसिस गर्नेछौँ है। हामीसँग त्यस्तो उत्तर दिने खालको हैसियत त छैन, तैपनि अझै पनि हाम्रा कल्याण मित्रहरू महान अझै पनि जीवित हुनुहुन्छ। उहाँहरूसँग हाम्रो राम्रो सम्बन्ध छ। उहाँहरूसँग सोधपुछ गरेर पनि अनि तपाईँको उत्तर दिने हामी कोसिस गर्नेछौँ। हस्त यति भन्दै पुनः परिणाम गरौँ। सोनम दिए थम्जे शिव न्ये थुम्ने न्ये पे दाना फम्जे ने केगा नाचे बालों ठुपा सिपे सोलेन डो वन ढोलो वराइशु।